ल एकैछिन 2 मिनेटमा स्टार्ट गर्ने है। साथीहरूले लिङ्क पाएनन् कि जिमेलमा लिङ्क यताउता भयो अनि त्यसपछि प्रिमियम लिङ्क चाहिँ फेरि कट्छ कि क्लास अनि त्यही भएर ल 1 मिनेटमा है। हैन ल अब हुन्छ 1 मिनेटमा है। 1 मिनेट मात्रै। ल ठिक छ, यति भएपछि भइहाल्छ। क्लास रेकर्डेड पनि छ है, मैले रेकर्ड पनि गरिरहेको छु अनि पछि हामीले युट्युबमा राखिदिन्छौँ, त्यहीँबाट हेर्दा पनि हुन्छ। गरे आज चाहिँ मैले भिडियो अन गरेको छैन, सधैँ भिडियो अन गर्थेँ है, अर्कोचोटि गरौँला कुनै दिन। आज चाहिँ मनिषाले भिडियो अन गर्नुहुन्छ किनभने आज मनिष दाइको सेमिनार हो अनि कोही कोही नयाँ छन्, कोही कोही स्टुडेन्टलाई थाहा छैन के भइरहेछ कस्तो भइरहेछ भनेर। अनि मैले त्यो सबै स्टुडेन्टहरूको लागि एउटा कमन रूपमा भनिदिएँ है। हामीले एउटा सेमिनार गरेर छौँ, एउटा मात्रै होइन, आज मात्रै होइन कि एभ्री विक हुन्छ सेमिनार, एभ्री विक हुन्छ अनि प्रत्येक हप्ता सेमिनार हुन्छ। अब हिजो चाहिँ अलिकति इस्यु भएको थियो, नत्र सधैँ 10 बजे तिम्रो सीईको इक्जाम हुन्जेलसम्म कोही न कोही आउँछ, कोही न कोही दाइ आउनुहुन्छ। मेरो आवाज सुन्नेछ होला, म एक्लै त बोलेको छैन नि है। मेरो आवाज सुन्नेछ? क्यान एनीवन कन्फर्म मी? स्मृति बहिनी ल सुन्नेछ दाइ, ल ठिक छ। ल हेर, सधैँ शनिबार, किनभने शनिबार अलिकति लेजी डे हुन्छ होइन, अथवा भोट गरौँला शनिबार कि आइतबार गर्ने, आइतबार स्टार्टिङ डे पनि हुन्छ कुनै एक दिन होइन, आइतबार अथवा शनिबार कुनै एक दिन बिहान ठ्याक्कै 8 बजे कुनै एउटा दाइ आउनुहुन्छ
है। अर्कोचोटि आइएमको दाइ आउनुहुन्छ होला, मैले कुरा गरिरहेको छु दाइहरूसित होइन। मिल्यो भनेपछि जो दाइहरू टप 10मा हुनुहुन्थ्यो अथवा टपै गर्नुभएको थियो त्यो दाइहरूसँग कुरा गरिरहेको छु। मिल्यो भने त्यो दाइ नै आउनुहुन्छ, मिल्नु भने आइएमको दाइ डिपीको दाइहरू सबै कलेजबाट भेरिएसन भएर होइन। अब हामी मणिपालबाट भयौँ, दिदीहरू पनि आउनुहुन्छ है। सबैले राम्रो आइडियाहरू सेयर गर्नुहुन्छ। अनि सधैँ शनिबार अथवा आइतबार बिहान, शनिबार नै लगाउनु, शनिबार बिहान 8 बजे, ठ्याक्क बिहान 8 बजे हुन्छ। अनि त्यसपछि एकदमै राम्रोसँग क्लासहरू हुन्छ। दाइले सबै एक्सपिरियन्स दाइहरूले सेयर गर्नुहुन्छ होइन। एकदमै मोटिभेटिङ क्लास हुन्छ। हप्ताभरि पढ्ने अनि एक दिन चाहिँ मैले दाइहरूको कुरा सुन्छु होइन, केही न केही कुराहरू सिक्छु भन्ने माइन्डसेट बनाऊ होइन। अनि अर्को कुरा भनेको चाहिँ, अनि आज चाहिँ हामीसँग मनिष दाइ हुनुहुन्छ होइन। मनिष दाइ चाहिँ मनिष चौलागाई हो। अनि मनिष दाइको बारेमा भन्नुपर्दा चाहिँ, मनिष दाइले एसएलसी हाम्रो एससी हुन्छ होइन। अब म इयर लस गरेको हुनाले हाम्रो एससी भएको थियो। अनि अनम्युट मी ब्रो, ल म तिमीलाई गरिहाल्छु। अनि त्यसपछि मनिष दाइको चाहिँ एकैछिन है, ल हेर त भयो कि मैले तिमीलाई कोस्ट बनाइदिएँ। अब कोस्ट बनाएपछि सबै हुन्छ। ल मैले कोस्टै बनाइदिइसकेँ तिमीलाई है त। अनि मनिष दाइले चाहिँ जिपिए के अरे एससीमा चाहिँ 4 जिपिए ल्याउनु भएको थियो होइन। 4 जिपिए ल्याउने कमै हुन्छ नि समथिङ, अनि 1-200को एराउन्डमा हुन्छ। दाइ चाहिँ त्यो स्टेटमा पढ्नुहुन्थ्यो, त्यो उसमा ऱ्याङ्कमा पढ्नुहुन्थ्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ दाइ त्यसपछि लिभरपुल स्कुल जानुभयो। एउटा बहिनीले भनिरहेको थिइन् कुन स्कुल के भनेर भनिरहेको थिइन्। मैले स्टार्टिङमा जोइन गर्दाखेरि चाहिँ अनम्युट नहुन मिल्ने रहेछ, ठिक छ। अनि त्यसपछि लिभरपुल कलेज जानुभयो। अब कलेजको कहानी अनि इन्ट्रान्सको कहानी अझै डिटेलमा दाइले भन्नुहुन्छ। दाइको सबभन्दा राम्रो विशेषता, सबभन्दा राम्रो कुरा भनेको चाहिँ दाइ चाहिँ फ्रेसर हुनुहुन्थ्यो कि जब स्कलरसिपमा नाम निकाल्नुभयो है। दाइले चाहिँ फ्रेसमै नाम निकाल्नु भएको स्कलरसिपमा। अनि हाम्रो मणिपाल कलेजमा हामी स्कलरसिप पाएको स्टुडेन्टहरू छौँ। हामी 20 जनाति छौँ। 20 जनाति छौँ हामी। 20 जनामध्ये जनरलमा स्कलरसिपमा आएको भनेको दाइ हो। अनि एउटा अर्को दाइ हुनुहुन्छ, अर्को दाइ पनि आउनुहुन्छ बिस्तारै होइन हामीसँग। अनि यस्तै के अरे मोटिभेसनल सेसनमा आउनुहुन्छ होला होइन। अनि त्यसपछि आउनुहुन्छ। अनि जनरलमा स्कलरसिपमा आउने भनेको एउटा मनिष दाइ हो, एउटा अर्को दाइ हुनुहुन्छ है। अनि अरू सबै हामी लगभग इयर लस गरेको स्टुडेन्टहरू छौँ यो स्कलरसिपमा आएको होइन। अब अरू आइएममा अरू कलेजहरूमा के कस्तो हुन्छ भनेर ठ्याक्कै थाहा भएन। तर जनरलमा स्कलरसिपमा अनि फ्रेसरमै राहुल दाइ हुनुहुन्न। राहुल दाइले 2 वर्ष लस गर्नुभएको। राहुल दाइ दुईवटा हुनुहुन्छ। राहुल एउटा गौतम हुनुहुन्छ 2 वर्ष लस गरेको, राहुल यादवले 1 वर्ष लस गर्नुभएको है त। अनि त्यसपछि अनि अर्को दाइ उज्जवल दाइ आउनुहुन्छ बिस्तारै है। अनि त्यसपछि अनि मनिष दाइले चाहिँ अनि जनरलमै नाम निकाल्नु भयो। अनि त्यसपछि अहिले मेडिकल कलेजमा पनि एकदमै दामी गर्नुहुन्छ दाइ। वान अफ द टपर हो हाम्रो कलेजमा, कहिले फर्स्ट कहिले सेकेन्ड आउनुहुन्छ मणिपालको कलेजमा चाहिँ, मणिपाल कलेजमा पनि है। अनि दाइ चाहिँ एकदमै ओभाल हुनुहुन्छ कि, पढ्ने टेक्निक हुन्छ नि सबैभन्दा डिफ्रेन्ट छ कि। अनि त्यसपछि केही इस्यु भयो भने चाहिँ हामी मणिपालमा पनि हामी एमबिबिएस पढ्दाखेरि पनि इस्यु केही प्रब्लम भयो, केही बुझेन भने चाहिँ सबभन्दा पहिला सम्झिने भनेकै मनिष दाइ हो। मनिष दाइले एमसिक्यूहरू कसरी डिल गर्ने, कसरी एलिमिनेसन गर्ने, कसरी के गर्ने होइन। अब एकदमै धेरै क्वेरिजहरू के अरे लास्टमा क्वेसन एन्सर कुराहरू लास्टमा हुन्छ होइन। क्वेसन एन्सर राउन्ड भनेर राखेको छौँ हामीले। अस्ति जस्तो टाइम लिमिटेसन हुँदैन, 1-2 घन्टा जति लाग्दा पनि हुन्छ होइन। दाइले 1 घन्टा जति बोल्नुहुन्छ होला। त्यसपछि सबै क्वेसन्सहरू एड्रेस गरिन्छन्। दाइले सक्दो एड्रेस गर्नुहुन्छ सबै क्वेसन्सहरू अनि सबै कुराहरू भनिदिनुहुन्छ। मेन चाहिँ दाइले इन्डियन किताब पढ्नुभयो कि नै होइन। सबैले दाइ इन्डियन किताब पढ्नु भन्छन्। अब स्कलरसिपमा नाम जो पादैले भन्नुभन्दा स्कलरसिपमा नाम निकालेको, जनरलमा फ्रेसरमा नाम निकालेको के अरे उसबाट सुन, के अरे दाइबाट सुन। एक्सपिरियन्स आफूले तिमीले अर्को वर्ष मिस्टेक गरेर सिक्लाऊ होइन। तर कसैले अरूले मिस्टेक गरेर तिमीलाई आएर भनिदिन्छ भनेपछि द्याट इज द बेस्ट के होइन। किनभने तिमी त्यो मिस्टेकै गर्न परेन नि त है। ल विशाल भाइ पनि आएछन् अनि मस्तले बसेर सुन्छन्। अनि आफूसँग पेन कपी छ भने चाहिँ दाइले भनेको कुराहरू फिल्म हेरे जस्तो नहोस् होइन। दाइले भनेको कुराहरू म लेख्छु भन्ने एउटा मेन्टालिटीसित लेख्दा पनि हुन्छ है। मजाले लेख्ने अनि जे कुरा आफूलाई गरेपछि फर्स्ट टाइम नै निकाल्नु भयो हो। फ्रेसर भनेकै त्यही हो। 12 क्लास पास गरिसकेपछि त्यो जुन 4 महिनाको टाइम हुन्छ नि, 4 महिनाको टाइममा निकाल्नु भयो दाइले स्कलरसिपमा है। जुन तिमीहरूले त अब 8-10 महिनै पाइसक्यो होइन। अरू स्टोरीहरू चाहिँ दाइले भन्नुहुन्छ। अनि मैले अर्को भन्न खोजेको चाहिँ मैले जस्ट अब 2टा कुरा मात्रै भन्छु। फर्स्ट कुरा चाहिँ हाम्रो यस्तो सेमिनारहरू प्रत्येक शनिबार बिहान 8 बजे हुन्छ। 100% अर्कोचोटि क्यान्सल हुँदैन किनभने जुन प्रिमियम लगिसक्छौँ हामीले। अनि अर्को कुरा भनेको चाहिँ हामीले ऱ्याङ्क बुस्टर के अरे त्यो क्लास ल्याइरहेछौँ। ऱ्याङ्क बुस्टर चाहिँ अब आज यो सेमिनार भयो भनेपछि लगातार क्लास गरेर काम छैन। भोलि बेलुका 5 बजेबाट ठ्याक्कै ऱ्याङ्क बुस्टर सुरु हुन्छ है। जुममै हुन्छ। अनि हामीले प्राइज पनि राखेका छौँ। प्राइज के कस्तो भोलि गर्छौँ। अनि समथिङ 20-25वटा क्लास हुन्छ होला। प्रत्येक दिन प्राइज दिने भनेको छौँ है। क्लास सकिँदा बित्तिकै प्राइज दिने हो प्राइज चाहिँ। अनि प्रत्येक दिन क्लास दिने, स्टुडेन्टलाई मोटिभेट गर्न मात्रै हो। अनि त्यसपछि अनि लाइभ क्लासमै एन्सर दिनेलाई है। अनि के कस्तो डिस्कस गर्ने अनि के कसरी गर्ने भनेर 10 दिन अगाडिको 10 दिन म पढाउँछु। त्यसपछि पछाडिको 10 दिन अनि स्टुडेन्टहरूसँग रिभ्यू मागेर अनि के कस्तो गाह्रो हुन्छ अनि कसरी ऱ्याङ्क
पुस गर्ने हैन, र्याङ्क पुस गर्न कस्तो कस्तो क्वेसनहरू पढ्नुपर्छ भनेर हामी मोटिभेसनल क्लास राख्दैन कि हामी पढ्छौँ, म रियलमा पढाउँछु। अनि त्यो क्लास चाहिँ सबैलाई फ्री हो। अलमोस्ट युट्युबमा पनि आउँछ, युट्युब फेसबुकमा पनि आउँछ होला जहाँसम्म सबै कुराहरू एभाइलेबल हुन्छ। अनि पिडिएफ नोटहरू म सबै दिन्छु होइन, भोलि बेलुका 5 बजीतिर है म लिङ्कहरू पठाइदिन्छु जिमेलमा। अनि त्यो केही ठुलो कुरा भएन। ल मनिष दाईको कुरा सुन्न, मनिष दाईको एक्सपिरियन्स सुन्न एकदमै आतुर भइसक्यो होला। म मनिष दाईलाई छोडिदिन्छु, अब मनिष दाईलाई दिन्छु। अनि एकदमै राम्रोसँग गर्नु है। लास्टमा क्वेसन एन्सर पनि हुन्छ, धेरै कुराहरू सिकिन्छ, एकदमै धेरै कुराहरू सिकिन्छ। अनि त्यो सिकेको कुराहरूलाई आफ्नो लाइफमा आफ्नो उसमा अनि एप्लाई गर्न के अरे ट्राई गर्नु। अनि बेस्ट अफ लक। ल मनिष सुरु गर। ल हुन्छ न। हेलो आवाज सुन्दैछ मेरो? स्पटलाइट भयो होला है जहाँसम्म स्पटलाइट भयो। मनिष दाई देखिनु भएको छ? स्पटलाइट हुनुभएको छ सबैको स्क्रिनमा? ल भएको छ ल ठिक छ। ल मनिष सुरु गर। ल गुड मर्निङ सबैजना, सबै एस्पिरेन्टलाई अनि अल द पार्टिसिपेन्ट्स हु आर प्रेजेन्ट हियर। माइसेल्फ मनिष सोलनी, फर्स्ट इयर एम स्टुडेन्ट, मणिपाल कलेज अफ मेडिकल साइन्स पोखरा, वान अफ दि एमओए स्कलर। र यति नै मेरो इन्ट्रोडक्सन। मेरो राइट नाउ आइएम स्पिकिङ फ्रम भक्तपुर सूर्यविनायकबाट बोलिदिरहेको छु। र अब मेरो एक्सपिरियन्स कुराकानी गर्नु पर्दाखेरि चाहिँ म 2073 को एससी ब्याच हो र मैले यही भक्तपुरको महेन्द्र विद्याश्रम भन्ने एउटा सानो स्कुल छ, त्यहाँबाट पास आउट भएर लिभरपुल इन्टरनेसनल कलेज नयाँ बानेश्वरबाट मेरो 11-12 को जर्नी सुरु गरेको हो। र मेरो इन्ट्रान्सको जर्नी त्यहाँ पुगेर पनि सुरु भइसकेको थिएन, 11बाट नै सुरु भएन मेरो इन्ट्रान्सको जर्नी। मलाई 10 पास गर्ने बित्तिकै के मात्रै थाहा थियो भन्दाखेरि म चाहिँ एमबिबिएस जान्छु, म चाहिँ मेडिसिन फिल्डमा जान्छु यति भन्ने थाहा थियो। त्यो जानलाई के गर्नुपर्छ, कुन वे जानुपर्छ, कसरी तयारी गर्दै आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो बेला त्यति जानकारी थिएन मलाई। 11मा त्यति धेरै जानकारी भएन। र 11मा अब ब्रिज कोर्स पनि त्यति राम्रोसँग गरेको थिएन। 10बाट 11 जाँदाखेरि 11मा चाहिँ त्यो जुन ग्याप भयो 10 र 11को कोर्समा चाहिँ त्यो ग्यापले अलिकति गाह्रो बनाइरहेको थियो। 11मा 11कै कोर्सहरूले अलिकति गाह्रो बनाइरहेको थियो, फिजिक्सले स्पेसल्ली। र 11मा मेरो इन्ट्रान्स जर्नी अलमोस्ट 0 थियो। 11मा मैले इन्ट्रान्स जर्नी सुरु गरेको भनेको 12बाट हो। र 11मा राम्रो नै त्यो बेला जिपिए सिस्टम आइसकेको थियो, जिपिए ग्रेडिङ, र त्यहाँबाट राम्रो नै भयो। अनि 12को असारदेखि सुरु गरेको थिएँ मैले प्रि मेडिकल। र 12को असारबाट सुरु गर्दाखेरि मलाई के मात्रै एउटा ध्यान थियो भन्दाखेरि 11-12 चाहिँ राम्रो नम्बर नै ल्याएर पास गर्ने, तर इन्ट्रान्समा जसरी पनि मेरिट लिस्टमा नाम निकाल्ने भन्ने, त्यो मात्र एउटा ध्येय थियो। र मैले सुरु गरेको चाहिँ भाइब्रेन्टबाट सुरु गरेको थिएँ मैले। र तर मैले बुक मटेरियल चाहिँ फेरि मैले यो इन्स्टिट्युट केही भनेन, सबै नेम भाइब्रेन्ट दुवैको मटेरियल मैले युज गरेँ। र 12मा हाम्रो कहिले जेठमा भएको थियो एक्जाम, जेठको अगाडिसम्म सकेको थियो। असार साउन भदौ असोज 4 महिनाको टाइममा असोज 3 गते 4 गते एक्जाम भएको थियो हाम्रो केयुटी दुवै गरेर। अहिले कमन इन्ट्रान्स भन्ने कुरा छ, त्यो विषयमा पनि म अलिकति बोल्छु। र मेरो एक्सपिरियन्स त्यही नै थियो, एकदमै म्याजिकल मोमेन्ट नै भएको थियो मेरो लागि, किनभने धेरै टाइम नै लागेन मेरो लागि। 4 महिनामा नै एकदमै म्याजिकल वेमा त्यो भएको थियो। र म अब त्यसमा मैले युज गरेको टेक्निकको बारेमा सानो एकदम बोरिङ नबनाइकन एकदमै टु द पोइन्टमा जान चाहन्छु। मैले क्वेसन सल्भ गर्दाखेरि युज गरेको टेक्निक, त्यो बेला मैले टेक्निक भनेर यसरी बनाएको त थिएन, तर मैले सबैजना सजिलो होस् भनेर के बनाएको छु भन्दाखेरि डिइएल भनेर बनाएको छु है। डिइएलमा चाहिँ डीबाट चाहिँ डाइरेक्ट हिट भनेर बनाएको छु मैले। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ क्वेसन पढिसकेर अप्सन पढिसक्दाखेरि कुन लाग्छ एन्सर, फर्स्टमा नै डाइरेक्ट हिट है। यसको एडभान्टेज डिसएडभान्टेज सबै छ। यसको मेन एडभान्टेज भनेको चाहिँ अब अहिले कमन इन्ट्रान्समा अब टाइम धेरै नै कम हुन्छ भन्ने गेस गरिएको छ। हुन त अब यो एकदम नयाँ हो, तपाईँहरूको लागि पनि नयाँ हो। र जो मेन्टरहरू हुनुहुन्छ, पढाउने मान्छे, गाइड गर्ने मान्छेहरूलाई पनि नयाँ नै हो। अब कस्तो किसिमको क्वेसन आउँछ भन्ने थाहा छैन। पहिलाको टाइममा चाहिँ न्युमेरिकल बढी आएको थियो हाम्रो टाइममा, न्युमेरिकल बढी आएको भएर कतिलाई टाइमको पनि अभाव भयो। र अहिले के गेस गरिरहेको छ भन्दाखेरि चाहिँ टाइम अलिकति कम नै दिएको भएर 180 मिनट्स कम नै दिएको भएको भएर थ्योरिटिकल क्वेसन बढी छ
किनभने धरान बेस नै हुन्छ जस्तो बेस गर्छ। किनभने धरान कस्तो किसिमको क्वेसन आउँथ्यो भन्दाखेरि चाहिँ बढी थ्योरिटिकल क्वेसन आउँथ्यो। न्युमेरिकल एकदमै सर्ट एकदमै सर्ट किसिमको एकदम छिटो सल्भ गर्ने खालको न्युमेरिकलहरू आउँथ्यो र थ्योरिटिकल बेस्ड क्वेसन बढी आउँथ्यो। थ्योरिटिकल फिजिक्समा पनि थ्योरिटिकल, केमिस्ट्रीमा पनि त्यस्तै थ्योरिटिकल किसिमको क्वेसन बढी आउँथ्यो। त्यस कारणले यो डिरेक्ट हिट टेक्निक जुन छ, जुन मैले अहिले भर्खर बनाएकै हो, पहिला मैले एप्लाई गर्थेँ डाइरेक्ट, यो चाहिँ बनाएको मैले अहिले डिरेक्ट हिट नाम राखेको। डिरेक्ट हिट एकदमै काम गर्नेवाला छ, किनभने टाइम सेभिङ पनि हुनेवाला छ। अब यसको डिसएडभान्टेज भन्दाखेरि चाहिँ मान्छे आत्तिने समस्या बढी हुन्छ। अब कोही अप्सनहरू सबै चार्ट नपढ्दै फर्स्टमा डिरेक्ट हिट गरेर रङ अप्सनमा जान सक्छ। त्यस कारणले अर्को सेकेन्ड टेक्निक हुन्छ है त। सेकेन्ड टेक्निक चाहिँ इलिमिनेसन। यो चाहिँ मेरो बेस्ट टेक्निक हो। हल्का टाइम कन्ज्युमिङ त हुन्छ नै, तर यो एकदम यसको चाहिँ के भन्दाखेरि चाहिँ सबै अप्सन पढ्ने र एलिमिनेट गर्दै चिजहरू एलिमिनेट गर्दै जाँदाखेरि 3-4वटा पोसिबिलिटिजहरू आउन सक्छ। एन्सर यो ए पनि हुनसक्छ, सी नि हुनसक्छ, डी नि हुनसक्छ भन्ने कन्क्लुजन आउन सक्छ दिमागमा। यो त सबै राइट जस्तो देखियो भन्ने किसिमको आउँछ। एउटा पोसिबिलिटी त्यो भयो। अर्को पोसिबिलिटी के हो, दुईटा चाहिँ कम्प्लिटली इलिमिनेट गर्छ माइन्डले, दुईटा पोसिबिलिटी आउन सक्छ, दुईटा एन्सर हुनसक्छ। त्यो केसमा 50-50 चान्स हुन्छ। अर्को चाहिँ के कस्तो खालको आउन सक्छ पोसिबिलिटी भन्दाखेरि यो पनि होइन, यो पनि होइन, यो पनि होइन भन्ने किसिमको पनि आउन सक्छ। मैले 3टा पोसिबिलिटी देखेको छु। अब यो 3टा पोसिबिलिटीमा फर्स्ट पोसिबिलिटी के भनेको थिएँ मैले, सबै एन्सर 1, 3, 4 सबै एन्सर हो जस्तो लाग्छ एलिमिनेसन टेक्निक फलो गर्दाखेरि। त्यसमा चाहिँ अब थर्ड टेक्निकले काम गर्नै पर्छ। यो टेक्निकले लोजिकल गेस भनेर राखेको छु मैले, डिएलको एलको लोजिकल गेस। त्यो बेला मैले एप्लाई गर्थेँ हो। अहिले चाहिँ एउटा नाम दिएर सजिलो होस् भनेर डिरेक्ट हिट, एलिमिनेसन र लोजिकल गेस भनेर राखेको छु मैले। अब यो लोजिकल गेसमा चाहिँ कस्तो भन्दाखेरि एउटा गेस नै हो होइन। अब यो ब्लाइन्ड गेस भन्दा पनि हल्का क्वेसनसँग यदि त्यो अप्सन लिङ्क हुन्छ कतै न कतैबाट सोच्दा भने त्यस लगाएर आउने एटेम्प्ट गरेर आउने सबै क्वेसन त्यो एप्लाई गर्यो भने चाहिँ जोस् यत्तिकै फोकटमा मार्क्स जाँदैन। यो चाहिँ मेरो टेक्निक भयो, मैले युज गरेको टेक्निक। अरू अब यो एक्जाम दिने बेलामा अनि कम्पिटिसनको भावनालाई लिएर म चाहिँ कस्तो सोच्थेँ भन्दा, जब मेरो मार्क्स कम आउँथ्यो एक्जाम टाइमको बेलामा, के सोच्थेँ भन्दाखेरि चाहिँ मभन्दा कम आएको मान्छेलाई हेर्थेँ मैले। धेरै डिमोटिभेट नहुनलाई एउटा रेन्ज राखेको थिएँ। धेरै डिमोटिभेट नि हुनु हुँदैन, धेरै एक्साइटेड पनि हुनु हुँदैन भनेर एउटा चाहिँ त्यो रेन्ज हुन्छ नि। किनभने दुःखमा आत्यो भने पनि मान्छे त्यो आत्यो र कामै छैन। अब हल्का मार्क्स बढ्यो भनेर ए त एकदमै सजिलो रहेछ, पिस अफ केक रहेछ, पिस अफ केक होइन, यो झिन मसिनो भनेर हेऱ्यो भने पनि गाह्रो पर्छ आफैलाई। त्यस कारणले मैले त्यो आफूलाई त्यसलाई रेन्जमा राखेको थिएँ। कहिले पनि अब इन्स्टिट्युटमा अब कहिलेकाहीँ राम्रै मार्क्स आयो होइन, सेक्सनमा अब हाइएस्ट मार्क्स आयो भने पनि आफूभन्दा अझै माथि कति आएको छ भनेर त्यो मान्छेलाई हेर्थेँ। ओहो यहाँ मभन्दा माथि पनि छन् मान्छे। त्यही भएर म धेरै एक्साइटेड हुनु हुँदैन, म धेरै त्यसलाई सजिलो रूपमा लिनु हुँदैन भनेर म त्यसरी कन्ट्रोलमा राख्थेँ आफूलाई। र धेरै नै अब कहिलेकाहीँ एक्जाम धेरै कारण हुन्छ नि एक्जाम बिग्रिने। अब घरमा केही प्रब्लम भएर अथवा केही भएर यो धेरै कुरोले मार्क्सलाई एकदम निर्धारण गर्छ। त्यो इन्ट्रान्स दिने टाइममा त्यो बेलाको सिचुएसन, यति लामो लाइन बसेर इन्ट्रान्स दिनु पर्थ्यो। मलाई के लाग्थ्यो भन्दा त्यो लाइन बस्दा बस्दै मान्छे चाहिँ थाकेर त्यही नै मान्छे एकदम दिमाग उभिसकेको हुन्छ क्या। त्यस कारणले 1 इयर ग्याप गर्ने मान्छे र भर्खर दिन लाग्ने मान्छेमा के फरक हुन्छ भन्दाखेरि त्यो मान्छेले एक्सपिरियन्सै हुँदैन त्यहाँ। अब त्यो मलाई एक्सपिरियन्सै थिएन। यति लामो लाइन थियो, 1 घन्टा लाइन बसेर इक्जाम दिनु परेको थियो। कतिले चाहिँ केही नखाइकन गएको हुन्छ, के गरेका हुन्छन्। त्यो विषयमा चाहिँ अब नवीन दाइहरूले एक्जाम भन्दा अघिल्लो दिन के गर्ने, कसरी प्रिपेयर गर्ने, 1 विक अगाडि के गर्ने होइन। अब एक्जाम फिक्स भएको त नोटिस आउँछ नि त, त्यो अगाडि के गर्ने, कसरी आफ्नो चाहिँ डाइटलाई कसरी ख्याल गर्ने, यो विषय पनि पछि हामी एक्सपिरियन्स सेयर गर्दै गरौँला। किनभने त्यो पनि इम्पोर्टेन्ट कुरा हो। त्यो अब प्रिपेयर गरेर लास्टको विक अगाडि बिरामी भइदियो भने गाह्रो पर्छ।
किनभने त्यो विषयमा पनि हामी बोल्दैछौँ। मैले के भन्नु खोजेँ भन्दाखेरि चाहिँ एक्जाम अब यो अहिले मोडल एक्जाममा मार्क्स बढी आउने कम आउने त्यसको धेरै मल्टिफ्याक्टोरियल डिटर्मिनेन्ट्स हुन्छ, धेरै फ्याक्टर डिटर्मिनेन्टहरू हुन्छ। त्यस कारणले यो एक्जामको रिजल्टलाई लिएर, यो मोडल एक्जामको रिजल्टलाई लिएर अनलाइनमा धेरैजनाले गराइरहेछन् होइन। आइएमको साथीहरूले गराइरहेछन् अनि बिपीके एचएस आउँछ नि त्यो धेरै। त्यसमा अब पार्टिसिपेन्ट्स हुनु भन्छ है, म चाहिँ अब यो सबै पोसिबल नभएसम्म पनि यसमा हुन मन लाग्छ भने अब होइन, अब एक्साइटिङ प्राइजेसहरू पनि राखेका छन्, त्यहाँ हुन मन लाग्छ भने ठिकै छ। अब अहिले यही त छ, अब अनलाइन नै मिडियम छ अहिलेलाई, अरू कुनै उपाय छैन। त्यस कारणले जे छ त्यही गर्न सिक्नुपर्छ। त्यो पार्टिसिपेट हुन भन्छु म चाहिँ। यसले गर्दा कम्पिटिसनको भावना डेभलप हुन्छ। त्यो म चाहिँ अब आई विल कम्पेयर विथ माइसेल्फ ओन्ली, अरूलाईसँग म कम्पेयर गर्दिनँ, होइन, यो त्यस्तो होइन नि त। यो त अब के बुद्धत्व प्राप्त गर्न त लाग्यो होइन, हामीले आफ्नै भित्र हेर्ने त होइन, सबैजनासँग कम्पिटिसन गर्ने। अरूले बिगारेको क्वेसन अथवा अरूले बिगारेको क्वेसन मिलायो भने अगाडि जान्छ। त्यस कारणले नै यो चाहिँ अरूसँग कम्पेयर गर्नु नि पर्छ। तर त्यो कम्पेयर गर्ने बेलामा के गर्नु पर्दैन भन्दाखेरि चाहिँ धेरै नै अब कहिले मार्क्स बिग्रियो भने चाहिँ एकदम आत्तिएर जाने काम पनि गर्नु भएन। र मार्क्स डेन्जरै आयो भने ओहो ल म चाहिँ क्र्याकै गरेँ अब भनेर पनि आत्तिनु भएन। त्यस कारणले आफूलाई त्यसो मैले कन्ट्रोलमा राखेको थिएँ एक्जाम टाइममा। टेक्निक कुराकानी गर्दाखेरि एक्जाम सल्भिङ टेक्निक मैले त्यो 3टा फलो गरेको हो। र एकदमै कुनै पनि क्वेसनको सोल्युसन गर्दाखेरि, सल्भ गर्दाखेरि एकदमै ग्राउन्ड लेभलबाट सोच्दै सोच्दै माथि जानुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। सानो प्रब्लम आएको जस्तो छ है यहाँ। ठिक छ, अब चाहिँ ठिक छ होला। हल्ला खल्ला आएको थियो बिचमा है। र कसैलाई केही सोध्न मन छ भने च्याटमा लेखिदिँदा हुन्छ। पछि नवीन दाईले एड्रेस गर्नु चाहिँ केही छैन त्यो अब गीत गाउने मान्छे चाहिँ गीत गाएर बस्छ, ठिक छ, गीत गाउनु राम्रै कुरा हो। अब मैले त्यो के त्यो भनिरहेको थिएँ है। अनि त्यसपछि मैले के भनिरहेको थिएँ भन्दाखेरि त्यो हाइएस्ट मार्क्स आउँदाखेरि धेरै नआत्तिने, त्यो नगर्ने। अनि अर्को मैले चाहिँ सानो कुरा के एड्रेस गर्न खोजिरहेको छु भन्दा मेरो डेली रुटिन बारे धेरैजनाले सोध्नु भएको थियो। सब्जेक्ट मटेरियलको बारेमा म एकछिनमा एड्रेस गर्छु। डेली रुटिन चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ सानोमा के अरे त्यो टाइममा इन्ट्रान्स प्रिपरेसन गर्ने टाइममा चाहिँ सुरुमा एक्सर्साइज गर्थेँ। के अरे सबभन्दा सुरुमा एक्सर्साइज गर्थेँ। एक्सर्साइज गरेपछि खाजा खाने यताउति त्यो कामहरू गर्नुपर्छ है। बिहान भोकै बसेर पढेर काम छैन। एक्सर्साइज किन गर्नुपर्छ भन्दाखेरि चाहिँ अब फिट हुनु जरुरी छ क्या, फिट हुनु जरुरी छ। त्यस कारण एक्सर्साइज गर्नुहोस्, आधी घन्टा 40 मिनट 5 बजे उठेर एक्सर्साइज गर्दा हुन्छ, राम्रो हुन्छ। एकदमै फिजिकली फिट भयो भने मात्रै मेन्टली फिट हुन सकिन्छ। त्यो नि एउटा चाहिँ फ्याक्टर हो। अनि म एक्सर्साइज गर्थेँ। त्यसपछि अब अर्को कुरा चाहिँ अब धेरैजनाले कराइरहेको हुन्छन् पोजिटिभ थिङ्किङ, अप्टिमिस्टिक थिङ्किङ भनेर। अब अहिले भन्न पनि गाह्रो छ, देशको सिचुएसन, हेल्थ फेसिलिटीको सिचुएसन लिएर सबै गाह्रो छ। न्युजहरू त्यस्तै नेगेटिभ आइरहेको छ। यो बेलामा कसरी, त्यो बेला पनि आउँथ्यो नेपालको पोलिटिकल सिनारियो त्यही हो। अनि यो मेडिकल इन्ट्रान्सको झन् त्यो बेला यति धेरै नै लफडा थियो। एक्जाम पोस्टपोन हुने, रिट दायर गर्ने, यताउति गर्ने, एक्जाम यताउति सबै गाह्रो हुन्थ्यो। र त्यो बेलामा कसरी चाहिँ एस्पिरेन्ट्सहरूले, म लगायत मेरो साथीहरूले कसरी चाहिँ योबाट छुटकारा पाउनुहुन्थ्यो अथवा कसरी चाहिँ योबाट टाढा रहनुहुन्थ्यो भन्दाखेरि चाहिँ अब यो अहिले प्रिपरेसन फेजमा नि यो पोलिटिकल न्युजमा, अनि त्यसपछि यो हुन्छ नि सरकारको नीति नियममा त्यहाँतिर ध्यान नदिने कि त्यसले केही असर पार्दैन मेडिकल इन्ट्रान्समा। अहिले मेडिकल इन्ट्रान्स चाहिँ गभर्मेन्टको पोलिटिकल सिचुएसनले गर्दाखेरि यो सरेको होइन, त्यो त पेन्डेमिकले गर्दा पो सरेको हो त। त्यस कारणले यसलाई चाहिँ अब धेरैजनाले यो हाम्रो डिस्कसन ग्रुपमा पनि होइन, यो अब्जेक्टिभ इस्युले गर्दा धेरै ग्रुपमा पनि पोलिटिकल न्युजहरू बढी हालेर यताउति गरेर है त्यो काम गरेको छ। त्योबाट चाहिँ टाढेर रहनु म रिक्वेस्ट गर्छु सबैजनालाई। किनभने पोलिटिकल न्युजले अहिले केही फाइदा गर्दैन। पोलिटिकल विषयमा
कसैले पनि के न मैले न कोही दिग्गज व्यक्तिले कसैलाई कुनै नेतालाई गाली गरेर केही हुनेवाला छैन। योर ओपिनियन विल नट चेन्ज। एउटा छ क्या एउटा मैले देखाएको थिएँ पिक्चरमा, द वर्ल्ड बिफोर यु गेभ योर ओपिनियन र आफ्टर यु गेभ योर ओपिनियन सेम छ क्या, केही चेन्ज हुनेवाला छैन। जबसम्म तिमी अब हामी सबैजना जबसम्म पोलिसी मेकिङ लेभलमा पुग्दैनौ नि तबसम्म हाम्रो ओपिनियनले केही फरक पर्नेवाला छैन। त्यस कारणले त्यो ओपिनियन दिएर आफ्नो टाइम लस गर्न चाहिँ बन्द गर्न म रिकमेन्ड गर्छु सबैजनालाई। त्यो बेला मैले अनावश्यक नचाहिने ठाउँमा आफ्नो ओपिनियन दिन्न, अहिले पनि म नचाहिने ठाउँमा ओपिनियन दिन्न। until and unless somebody asks me to give advice दिन्न म। त्यस कारण त्यो एउटा चाहिँ गर्दिनँ थिएँ। एउटा मैले भने एक्सर्साइज गर्थेँ होइन, मेरो डेली रुटिनको पार्ट हो। त्यसपछि एउटा त्यो थिङ्किङमा चाहिँ त्यो अप्टिमिस्टिक कुरामा म साइडमा राख्थेँ। जुन पोजिटिभ कुराहरू छ, इन्ट्रान्स क्र्याक गर्न सकिन्छ, मेहनत गऱ्यो भने, स्मार्ट वेले पढ्यो भने सकिन्छ, भन्ने किसिमको सोच राख्ने होइन। अनि त्यो चाहिँ त्यो लुजर्सहरूको नसुन्ने कुरा होइन, उनीहरूको सुन्यो भने उनीहरूले चाहिँ डिमोटिभेट गरिदिन्छन् है, त्यो कुरा सुन्नु भएन, गाह्रो छ यताउति भनेर। अनि अर्को चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ एकदम सानो कुरा तर इम्पोर्टेन्ट कुरा के हो लाग्छ भन्दा मलाई टु डु लिस्ट बनाउने। बिहान उठेर एक्सर्साइज गरेर चिया पानी गरिसकेपछि टक्क चाहिँ पढ्ने स्टडी टेबलमा आएको बेलामा आज म यो दिन भ्याउँछु, अब यो कुरा कार्यक्रम भ्याउँछु, टु डु लिस्ट बनाउनु तयार गरेर सानो। त्यसमा चाहिँ अब यो चाहिँ अब नवीन दाइको क्लास जोइन गर्छु, जोइन गरिसकेपछि यस्तो गर्छु, अथवा कसैको अनलाइन क्लासहरू चलिरहेको छ नि त अहिले, कसैको क्लास जोइन गर्छु, जोइन गरिसकेपछि यो गर्छु, एकछिन रेस्ट गरेर त्यो गर्छु भन्छु। अनि लगातार 4 घन्टासम्म पढ्ने काम पनि मैले कहिले पनि गरिरहेको छु। लगातार फेरि 1 घन्टापछि 10 मिनट ग्याप, फेरि कोही 10 मिनट ग्याप भनेर झ्यामै 20-30 मिनट सोसियल मिडियामा हराइदिइहाल्छन्। त्यो कार्यक्रम नगर्नु, 10 मिनटसम्म बरु अलार्म राखेको हुन्छ होइन। त्यो चाहिँ 10 मिनट ग्याप चाहिँ के को लागि भन्दाखेरि चाहिँ फ्रेस के अरे एकदम फ्रेस हुनलाई के बिचमा त्यो काम गरेँ मैले। अब टाइममा खाने सुत्ने त्यो विषयमा चाहिँ भन्नु नपर्ला, सबैजना अब जानकारै हुनुहुन्छ है। टाइममा खाने सुत्ने काम त्यो काम चाहिँ मैले गरेको थिएँ, त्यो पनि गर्नु पर्यो। त्यो अब नखाइकन पढेर ल हुन्छ है त। ल मैले मर्निङदेखि मैले भनिहालेँ है त, मर्निङमा मतलब 5 उठ्थेँ, 5 मिनिमम। त्यो बेला अहिले चाहिँ बानी बिर्सिएको छ है, 5 उठ्नु सक्दैन अहिले चाहिँ एकदम फ्रेङ्कली भन्नुपर्दा। त्यो बेला ट्याक्क 5 बजे उठेर 5:45सम्म एक्सर्साइज मेरो ट्याक्क रुटिनै थियो क्या मेरो, मैले त्यो रुटिनमा राखेँ, रुटिन थियो मेरो। 5:45सम्म एक्सर्साइज गर्थेँ। त्यसपछि चिया अब कहिलेकाहीँ ढिलो हुन्थ्यो, कहिलेकाहीँ छिटो हुन्थ्यो चिया पानी, तर तातो पानी चाहिँ खाइहाल्ने बिहान उठेर। अनि एक्सर्साइज गर्ने, त्यसपछि फ्रेस भइसकेपछि मुखसुख सबै धोइसकेपछि कोहीको बिहान ब्रस गर्ने बानी हुन्छ, मेरो बिहान ब्रस गर्ने बानी थिएन, राति ब्रस गर्थेँ म। त्यो ब्रस गरेर सबै फ्रेस भइसकेपछि जब स्टडी टेबलमा आइन्छ, नम्बर 1 काम के गर्थेँ, आजको दिन कसरी बिताउने। अब आजको दिन के गर्ने, आजको कतिवटा क्लास छ, त्यो बेला अब नेम भाइब्रेन्ट जाने चलन थियो, गइन्थ्यो होइन। त्यो मैले 4 महिनाको कुरा 4 महिनाको रुटिन भनिरहेको छु है अहिले। त्यो 12 पास गरिसकेपछिको त्यो इन्ट्रान्स बेलासम्मको भाइब्रेन्ट जाने, नभए अब आजको रुटिन हेर्ने। को टिचर मर्निङ वाक पनि होइन, जिम पनि होइन है। के अरे म कस्तो एक्सर्साइज गर्थेँ भन्दा, एकजनाले क्वेसन सोध्नु भएको छ कस्तो एक्सर्साइज गर्नुहुन्थ्यो भनेर। एक्सर्साइज अब स्ट्रेचिङ एक्सर्साइज लगायत हुन्छ अब होइन, केटा मान्छेहरूलाई पुसअप हुन्छ, प्ल्याङ्क हुन्छ, जे होस् त्यो बेली फ्याट नबढाओस्, त्यही के भन्नु। अब त्यही एकदम फिट राख्ने आफूलाई। आफ्नो बिएमआई क्यालकुलेट गर न, बिएमआई क्यालकुलेट गरेपछि 25 भन्दा कमै आओस् न होइन। बिएमआई क्यालकुलेट गर न, बिएमआई बडी मास त्यो क्यालकुलेट गर, त्यसपछि त्यो हुन्छ है। अब त्यो धेरै टपिकको डाइभर्ट भयो है म, र अब क्वेसन त्यो हेर्दिनँ म। त्यसपछि त्यो गर्थेँ, आजको दिन कुन क्लास छ, के पढाउनु, के क्लास छ, अनलाइन क्लास के छ, अहिले त अनलाइन क्लास हुन्छ, त्यो बाहेकको म यो टपिक भ्याउँछु भनेर त्यो गर्ने, त्यो त्यति गर्ने। अनि त्यसपछि त्यो खाना टाइममा खाना खाने। अनि मैले भने त अब त्यो कन्टिन्युस नपढ्ने, बिचमा ग्याप दिने, 5 मिनटको ग्याप। अनि त्यसपछि अर्को हबिज है, हबिजको बेला के हबिज छ। अब त्यसपछि कोही बेला हबिज चाहिँ लेख्ने, लिट्रेचरमै हराउने कोही हबिज हुन्छ नि। नोभल पढ्ने हबिज चाहिँ अलिकति धेरैको, अब यो नोभल कसरी पढ्न सक्छ नि मान्छेले, नोभल एकदमै डेन्जर किताबको एकदम मोटो किताब नोभलहरू पढिरहेको हुन्छन्। त्यसलाई चाहिँ म पुरै कम्प्लिटली एभोइड नगर भन्छु। हबिज पनि धेरै चाहिन्छ, सिङ्गिङ, डान्सिङ के होला, बडी बिल्डिङ होला, लिट्रेचर मैले लेखाएको थिएँ, एक्टिङ, राइडिङ होइन, रिडिङ के हबिजहरू हुन्छ। त्यसलाई चाहिँ एउटा फिक्स टाइम दिँदा हुन्छ।
अब दिनको 1 घन्टा दिँदा हुन्छ है, त्यो चाहिँ गर्न कन्टिन्यू गर्दा हुन्छ। बडी बिल्डिङमा इन्ट्रेस्ट थियो मेरो, लिटरेचरमा इन्ट्रेस्ट थियो, सिङ्गिङमा इन्ट्रेस्ट थियो मेरो, त्यो पनि मैले कन्टिन्यू गरिरहेको थिएँ बिस्तारै बिस्तारै। तर त्यो मेरो डेली रुटिनको टु डु लिस्ट मेरो छिटै पुरा भयो भने, मैले आज गर्ने कार्यक्रमहरू मैले छिटै सकेँ भने त्यो कामतिर लाग्थेँ म। अब न्युज हेर्दाखेरि चाहिँ अब राम्रो राम्रो न्युज छानछानी हेर्ने। अब हिजो भर्खर बजेट घोषणा भयो, त्यसमा राम्रो राम्रो के मन लागेको छ हेर्नुलाई चट्ट हेरेर आनन्द लिँदा हुन्छ। यो आनन्द लिने कार्यक्रमै छ अहिले। अब एडुकेसनमा के पोलिसिज आएको छ त्यो चट्ट हेरेर इन्ट्रेस्ट दिन मन छ भने जुन चिजले खुसी बनाउँछ नि त्यो चिज हेर्दा हुन्छ। जुन चिजले चाहिँ खुसी बनाउँछ, पोजिटिभ थिङ्किङ लाउँछ, त्यही चिजमा चाहिँ बढी इन्ट्रेस्ट दिँदा हुन्छ। जसले अनावश्यक टेन्सन दिन्छ, अरूलाई गाली गर्न बाध्य पुऱ्याउँछ, अरूलाई गाली गर्न चाहिँ बाध्य पुऱ्याउँछ, त्यो कुरामा चाहिँ इन्ट्रेस्ट नभएको मान्छे म त्यो पनि त्यही गरेको थिएँ। अब त्यसपछि रेस्ट, अब स्लिप 6 आवर्स थियो, 6 आवर्स थियो एकदम। कहिलेकाहीँ 10 बजे, कहिलेकाहीँ 11 बजे सुत्ने, अनि 5 बजी उठ्ने। अनि त्यसपछि त्यति नै थियो। अब म स्टडी मेटेरियल कुरा गर्छु है। त्यो बेलामा 12 सम्म चाहिँ 12 कै बेसिक, 12 कै ग्राउन्ड लेभलदेखि नै 12 कै मात्रै पढिरहेको थियो। अब त्यो बेला के कन्सेप्ट थियो भन्दाखेरि हाम्रो 12 पढ्दाखेरि चाहिँ इन्ट्रान्स, मेडिकल इन्ट्रान्स पढ्नेहरू अनि सेन्ट जेभियर्स कलेजमा के गर्थ्यो अरे भन्दाखेरि त्यो पढ्न दिन्न थियो अरे। जस्तै यो के अरे यो प्रि मेडिकल इन्स्टिट्युटहरूमा गएको थाहा पायो भने डिनले गाली गर्थ्यो अरे भन्ने मैले सुनेको थिएँ है। अब त्यो किन गर्दैन भन्दाखेरि त्यो चाहिँ राम्रोसँग पढाउँछ +2 नै, त्यस कारणले बाहिर चाहिँ किन नलेज दिन जान्छन् मान्छेहरू भनेर गाली गर्थ्यो। अनि के अर्को कन्सेप्ट थियो भन्दाखेरि प्रि मेडिकल गर्नेहरू यो अब्जेक्टिभ प्याटर्नको क्वेसन सल्भ गर्दाखेरि चाहिँ 11-12 को कोर्स बिग्रिन्छ, के अरे 11-12 को पढाइ बिग्रिन्छ, अनि त्यो मान्छे लङ एन्सर क्वेसन लेख्न सक्दैन भन्ने खालको पनि एउटा त्यो मिसकन्सेप्सन थियो। त्यो चाहिँ राख्नु हुँदैन। अब अहिले जसले 12 पढिरहनु भएको छ र अनि 12 चाहिँ एक्जाम तयारी गरिदिनुहुन्छ बोर्ड्सको भने अब कहिले हुन्छ थाहा छैन। अब अहिले अगाडि भएकोमा के एड्भाइस दिन्थ्यो भन्दा, अब आउने मान्छेलाई पनि के एड्भाइस दिन्छु भन्दाखेरि त्यो अब्जेक्टिभ र सब्जेक्टिभलाई चाहिँ प्यारलली लाँदा हुन्छ, केही फरक पर्दैन। आज जुन सब्जेक्टिभ पढाइ भयो त्यही कुरा चाहिँ अब्जेक्टिभ पढिदिँदा हुन्छ, एकदम प्यारलली लाँदा हुन्छ। अनि त्यसमा कुनै डाइभर्ट हुने कुरै छैन, त्यो काम भयो। स्टडी मेटेरियल चाहिँ 11-12 सम्म चाहिँ 11-12 को कोर्स बुक थियो। अनि 11-12 मा चाहिँ 12 को मैले असाढदेखि सुरु गरेँ। अब प्रिमेड 12 को असाढदेखि नै त्यो श्रावणमा मैले नेमको बुकहरू कलेक्ट गरेको थिएँ। नेमको धेरै बुकहरू राम्रो छ है। नेमको चाहिँ फिजिक्सको बुक त 4वटा भोल्युम थियो त्यो बेलामा, अनि केमिस्ट्रीको त्यो थियो 2टा भोल्युम, केमिस्ट्रीको 4वटै भोल्युम थियो अरे, त्यो भयो। अनि त्यसपछि जोट्नी के अरे जुलोजी र बोटनीको त्यो मोटो मोटो बुक थियो, त्यो नै हेर्दै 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 गइरहेको थिएँ। र अर्को चाहिँ नेमको फिजिक्सबाट नै अब थाहा छँदै होला, पास्ट क्वेसन हेर्नु भएको होला, हाम्रो पालामा चाहिँ ज्याम त्यही बुकबाटै आएको थियो क्वेसन। अब बुकबाटै हाल्यो कि कसरी हाल्यो क्वेसन चाहिँ, तर धेरै क्वेसन चाहिँ त्यहीबाट थियो अरे। फिजिक्सको सबै क्वेसन त्यो नेमकै थियो अरे। भनेपछि त्यो नेमको बुक पनि कुनै अर्को बुकबाट सोर्सबाट त्यहाँबाट सारेको हो, त्यो इन्डियन बुक कतैबाट। र अहिलेको कन्सेप्ट मलाई के लाग्छ भन्दाखेरि यो ट्रु पनि हुनसक्छ। अहिले टाइम धेरै कम हुने भएको हुनाले फिजिक्समा धेरै न्युमेरिकल क्वेसन हाल्दैन, धेरै थियोरिटिकल क्वेसन हाल्छ। त्यही भएर थ्योरी भनेको कारण त्यही हो, थ्योरीमा ध्यान दिनु भनेको कारण त्यही हो। अनि क्र्यास कोर्स भनेको कारण के त, अब यो अब के हो त, यो अब उनी छैन, के अरे कहिले हुन्छ भन्ने नि निश्चितै छैन। त्यस कारणले अब अहिलेको बेलामा चाहिँ त्यो इन्डियन बुकहरू पढ्ने त्यो बेला पनि डर लाग्थ्यो कि मलाई, यो यत्रो त्यो रुट लेभलदेखि त्यो के त्यो कुराहरू पढेर सोधिदिन्छ लास्टमा, त्यस्तै सिम्पल क्वेसन। त्यही भएर त्यो टाइम लस गर्नुभन्दा त्यो टाइम लस गर्नुको सट्टा फिजिक्समा त्यसरी डाउन लेभलमा त्यो एनसिइआरटी प्याटर्नको क्वेसन अनि त्यो उता इन्डियन प्याटर्नको क्वेसन भन्दा क्लास 12 मा फिजिक्समा के त्यो मात्रै हेरेर अनि बाँकी समय चाहिँ बायोलोजीको नयाँ नयाँ क्वेसनहरू, पोसिबल क्वेसनहरू हेर्दा राम्रो हुन्छ भन्छु म। बायोलोजी बरु इन्डियन बुक पढ्दाखेरि केही फरक पर्दैन, जति नलेज लिँदा हुन्छ बायोलोजीको, त्यो फाइलम जुलोजी त्यो जति नलेज लिँदा पनि त्यो कहिले खेर जाँदैन, किन नयाँ क्वेसन आइरहेको हुन्छ। बायोलोजी भनेको चाहिँ एमसिक्यू नै प्र्याक्टिस गर्ने हो, त्यसमा कन्सेप्ट भन्ने खासै कुरा हुन्न क्या बायोलोजीमा। कन्सेप्ट भन्ने के हुन्छ त, खै कन्सेप्ट हुँदैन। कन्सेप्ट हुने भनेको चाहिँ त्यो अलिअलि त्यो लेभल्स अफ
लिभिङ थिङ नि त्यो सेल लेभल टिस्यु लेभल त्यो कन्सेप्टहरू त्यहाँबाट आउँछ डेभलप हुन्छ बिस्तारै बिस्तारै त्यो सानो सानो कन्सेप्ट हुन्छ बाँकी एक्जाम्पलहरू सबै चाहिँ के हो त मेमोराइजेसन मात्रै हुन्छ है अनि केमिस्ट्रीको लागि म के भन्न चाहन्छु भन्दाखेरि फिजिक्सको भयो फिजिक्समा चाहिँ जसले इलेभेन टुवेल्भ राम्रोसँग पढेको छ मेकानिक्सहरू राम्रोसँग कन्सेप्ट जानेछ त्यसले चट्ट लाएर त्यही बुकहरू मात्रै पढे हुन्छ त्यो त्यो मोटो मोटो बुकहरू त्यो क्वेसन सल्भ गर्नु त्यो क्वेसन आउँदै आउँदैन त्यो क्वेसन आउँदैन त्यस्तो गाह्रो क्वेसन कहाँ आउँछ त्यो आउँदै आउँदैन त्यो क्वेसन मैले डेन्जर क्वेसनहरू प्र्याक्टिस गरेँ एकदमै भयानक भयानक क्वेसनहरू मेगा फिजिक्सबाट त्यो क्लास 12 को मेगा फिजिक्सबाट मैले क्वेसन गरेको थिएँ त्यो अनि त्यसबाट खोइ त्यो आउँदै आएन केही पनि आएन नि सबै त्यो नेम बुकबाटै आयो अहिले न्यू नयाँ प्याटर्न छ अनि धरानको एक्जाम पनि दिएको थिएँ मैले धरानको एक्जाममा यति सजिलो क्वेसन आएको धरानको एक्जाममा टियु केही भन्दा पनि सजिलो आएको थियो टियु भन्दा पनि सजिलो आएको थियो टियु केही भन्दा नि त्यस कारणले पुरै थ्योरिटिकल क्वेसन थियो थ्योरिटिकल अप्सन पनि थ्योरिटिकल सल्भ गर्न नपर्ने म्याथमेटिकल सल्भ गर्न नपर्ने एलिमिनेसन टेक्निकबाट डाइरेक्ट हिटबाट सल्भ हुने अनि लोजिकल गेस लगाउनै नपर्ने एलिमिनेसन र डाइरेक्ट हिटमा सकिन्छ कन्फ्युजन नै हुँदैन क्या लोजिकल गेस चाहिँ त्यो बेला मात्रै एप्लाई गर्ने जति बेला दुईजना के अरे दुईवटा चोइस आयो भने अब त्यहाँ लोजिकल्ली कुन गेस गर्ने भनेर आँखा चिम्लेर हान्नुभन्दा आँखा खोलेर गेस गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यो भनेर मैले त्यो टेक्निक बनायो त्यो भएको थियो त्यस कारण म के भन्छु भन्दाखेरि केमिस्ट्रीको विषयमा कुरा गर्दाखेरि चाहिँ नेमकै बुकबाट सल्भ गरेर होला नवीनले नेमको बुकबाटै सल्भ गर्दा के अरे पढ्दाखेरि हुन्छ नेमको बुकहरू पनि होला सबैजना छ धेरैजना छ है अब अरूकै कुराहरू चाहिँ अब चाहिँ पास्ट क्वेसनलाई के गर्थ्यो पास्ट क्वेसनलाई चाहिँ दुईवटा बुक थियो अब्जेक्टिभ पिसिबी र कम्प्लिट सोल्युसन सबै पास्ट क्वेसन छ पहिलाको पास्ट क्वेसन कमन इन्ट्रान्स एक्जाम हो पास्ट क्वेसन रिपिट हुन्छ क्वेसनहरू त्यही हुन्छ लिमिटेड क्वेसनहरू हुन्छ त्यसलाई सफल गरिदिन्छन् अनि केही नयाँ क्वेसन एड गर्छन् क्वेसन पाउने प्याटर्न त्यस्तो हुन्छ है मैले के भने मैले त्यो सब बारे भने अब अनि एक्जाम टाइममा त्यो रफ गर्दाखेरि चाहिँ म के गर्थेँ भन्दाखेरि अब धेरै पेपर हुँदैन थियो हामीलाई रफ गर्नलाई त्यही भएर त्यो मोडल एक्जाम दिँदाखेरि मैले कसरी प्र्याक्टिस गरेको थिएँ भन्दाखेरि एउटा पेपरभरि चाहिँ हुन्छ नि एउटा खाली पेपर हुन्छ लास्टमा क्वेसन प्रिन्ट गरेको लास्ट पेजको त्यो पेपरभरिमा चाहिँ त्यो होल क्वेसनको रफ चाहिँ म त्यतिमा मात्रै सानो अक्षरले रफ गर्थेँ त्यो पनि एउटा बानी बस्दा राम्रो हुन्छ किनभने धेरै रफ गर्दा कोही मान्छे कोही बानी हुन्छ यत्रो यत्रो अक्षर भएको ठुलो अक्षर भएको मान्छे बानी हुन्छ अनि त्यो रफ पेज जान सक्छ त्यस कारणले त्यो एउटा चाहिँ नोट गरेर राख्दा हुन्छ र अर्को चाहिँ त्यो मैले भनिहालेँ अब पास्ट क्वेसनको लागि त्यही गर्थेँ मैले पास्ट क्वेसनलाई कम्प्लिट सोल्युसनमा त्यो प्र्याक्टिस गर्थेँ त्यो अब डेली रुटिन पनि मैले भनिहालेँ अब अप्टिमिस्टिक थिङ्किङ गाह्रो छ अब अहिले सोच्नलाई पोजिटिभ थिङ्किङ सोच्न गाह्रो छ त्यही पनि कोसिस गर्नु होला जेले आफूलाई सुख दिन्छ त्यहीमा जाने मतलब जेले सेटिस्फाई गर्छ जुन जुन न्युजले सेटिस्फाई गर्छ जुन जुन न्युज सुन्दा चाहिँ आनन्द हुन्छ मान्छे त्यसमा चाहिँ जाने यो अनावश्यक टेन्सन लिएर अहिले पोलिटिक्सको टेन्सन लिएर केही फाइदा हुनेवाला छैन बायोलोजीको लागि मैले भइहालेँ त्यो नेम र उसको लागि दुईवटा भइहाल्यो नेम र त्यो त्यसपछि नेम र भाइब्रेन्टको बुक होइन नेम र भाइब्रेन्टको बुक त्यसपछि ट्रुम्यान्स बायोलोजी भन्ने एउटा थियो कि ट्रुम्यान्स बायोलोजी भन्ने एउटा थियो त्यो चाहिँ बायोलोजी भन्ने चिज मलाई के लाग्छ भन्दाखेरि त्यो कहिले पढेर सकिँदैन बायोलोजी भनेको चाहिँ अब आएको आयो कि नयाँ नयाँ चाहिँ नलेजहरू मेडिसिनमा झन् आएकै गर्छ होइन गर्छ अनि त्यो बायोलोजी नै जति नलेज दिन सकिन्छ त्यो हो तर पास्ट क्वेसन चाहिँ मजाले आउनु पर्यो त्यो कारण थियो अब मैले मेडिकल लाइफको बारेमा कुरा गर्छु मेडिकल लाइफको बारेमा अनि क्वेसन पनि मलाई सोधेको थियो अब इमिडिएटली फ्रेसर ब्याच भन्छन् इमिडिएटली जाने र केही वर्ष ग्याप गरेर जानेमा डिफ्रेन्स के पायो भनेर मलाई सोधेको थियो उसले क्वेसन है त्यो डिफ्रेन्सिएट चाहिँ म गर्न चाहँदैन म सुरुदेखि नै यसको अगेन्स्टमा थिएँ डिफ्रेन्सिएसनको अगेन्स्टमा थिएँ तैपनि एउटा पर्सनल पर्सपेक्टिभको हिसाबमा हेर्ने हो भने यदि कोही व्यक्ति सरासर जान्छ भने 11-12 पछि सरासर जान्छ र कोही 1 वर्ष ग्याप गरेर जान्छ भने दुईवटा एउटा डिफ्रेन्स हुन्छ एउटा के डिफ्रेन्स हुन्छ भन्दाखेरि चाहिँ एज्युम सबैजनाको लाइफ स्प्यान 70 इयर्स अब त्यो 70 इयर्समा एक्टिभ लाइफ स्प्यान सबैजनाले अब एक्टिभली काम गर्ने भनेको 40 इयर्स मात्रै हो यो चाहिँ सबैलाई एप्लाई हुन्छ है 40 इयर्स पछि मान्छे अल्छी हुँदै जान्छ 40 इयर्स पछि क्रोनिक डिजिजहरू लाग्दै जान्छ त्यस कारणले मान्छे चाहिँ लेस एक्टिभ हुन्छ त्यस कारणले 40 इयर्स स्प्यान भयो अब जो व्यक्तिले चाहिँ 20 इयर्समै त्यहाँ अब ब्याचलर्स लेभलमा पाइदा टेकिसक्यो भने उसले चाहिँ अब धेरै समय पाउँछ आफ्नो एक्टिभ लाइफ धेरै योगदान दिन पाउँछ धेरै कमाउन पाउँछ अथवा धेरै कमाउने नै सोच हुन्छ त्यो पनि भन्छ एमबिबिएस लाइफमै त्यो आउँछ है मेडिकल लाइफमै त्यो आउँछ
त्यो हुन्छ। त्यस कारणले एउटा मात्र डिफ्रेन्स के देखाएको छु भन्दाखेरि चाहिँ त्यही एउटा हुन्छ क्या डिफ्रेन्स। जो अगाडि गयो त्यो चाहिँ लाइफमा हल्का अगाडि हुन्छ, तर त्यो भन्दैमा त्यो सक्सेसफुल हुन्छ, अर्को सक्सेसफुल हुँदैन भन्ने कुरा होइन। त्यस कारणले र त्यो एउटा डिफ्रेन्स, जो अगाडि छिटो गयो त्यसले चाहिँ हल्का बडी चाहिँ एक्टिभ लाइफ स्प्यान, एक्टिभ टाइम पाउँछ, त्यो एउटा डिफ्रेन्स हो। अब योभन्दा अलावा कसैले डिफ्रेन्सिएट गर्न खोज्यो भने त्यो मान्छे चाहिँ आफैमा गलत हो। त्यो चाहिँ तपाईँहरू पनि अब जो चाहिँ अब 12 पास गर्दै हुनुहुन्छ र जो जानुहुन्छ मेडिकलमा अथवा जो चाहिँ ब्याचको हुनुहुन्थ्यो अनि त्यसपछि जाँदै हुनुहुन्छ भने र त्यहाँ कसैले डिफ्रेन्सिएट गर्छ भने त्यो चाहिँ गलत हो, त्यो नगर्न भन्छु है। त्यो नगर्नु, किनभने त्यो अरू डिफ्रेन्स के हुन्न, सेम पढाइ हुन्छ, सबै सेम हुन्छ। जो जति उमेरको होस्, जहाँबाट आएको होस्, त्यही पढाइ हुन्छ, त्यही हुन्छ, सबैजनालाई बराबर नै हो पढाउने। र अनि अर्को अनि त्यसपछि त्यो हो होइन। अब मेडिकल लाइफमा चाहिँ दुई किसिमले इन्ट्री हुन्छ मान्छेको, एउटा मेरिटमा इन्ट्री हुन्छ, अर्को हुन्छ डोनेसनमा इन्ट्री हुन्छ। अब सबैजनाको कन्सेप्टमा होला डोनेसनमा पढ्ने, अब त्यो अब धेरैजनाले चाहिँ नराम्रो नै भन्छ। त्यसमा चाहिँ एउटा मात्र के कुरा छ भन्दाखेरि डोनेसनमा पढ्दाखेरि अथवा मेरिटमा जाँदाखेरि, मेरिटमा जाने मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि जोड्ने कि चाहिँ डाइरेक्टली गएको हुन्छ सुरुमै फर्स्ट फ्रेसरमै, अथवा टाइम युटिलाइज गरेर गएको हुन्छ। अनि अर्को चाहिँ त्यो 1 इयर लस गरेर अनि त्यसपछि डोनेसनमा जाने मान्छे चाहिँ धेरै नै बिरलै हुन्छ। त्यो नगरेर भन्छु म चाहिँ। त्यो गरेर के फाइदा ल भन त मलाई। 1 इयर स्पेन्ड गरेछ, त्यसपछि डोनेसनमा गएको छ, त्यो त राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। र अनि अहिले डोनेसनको कुरा पनि म भनिरहेको छु। डोनेसनमा अब 40 र 42 छ अरे अहिले, 42 र 40 हो अरे होइन, भ्यालीभित्र 42, त्यसपछि 48 के छ त्यो अब अहिले बढाएको छ अरे है, के छ है त्यो हेर्नु। जे भए पनि म चाहिँ के भन्छु भन्दाखेरि पर्सनली के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ इफ योर प्यारेन्ट्स ह्याभ, अब फ्यामिलीमा चाहिँ घर जोगिएर है, त्यो घरै लोनमा राखेर चाहिँ खान लाउन धगो गरेर त्यसरी पढ्नु हुँदैन। किनभने त्यो पछि गएर स्योर हो त्यहाँ गएपछि चाहिँ एकदमै रिग्रेट हुन्छ, त्यहाँ गएपछि एकदम गाह्रो हुन्छ कि प्रेसराइज हुन्छ मान्छे, गर्न सक्दैन, गाह्रो हुन्छ पछि। डोनेसन भनेको पेइङमा पढ्ने, पेइङमा पढ्ने मैले डोनेसन पढ्ने भन्छ। यस। अब त्यसपछि त्यो कारणमा के हुन्छ भन्दाखेरि यदि एक्स्ट्रा कोही एक्स्ट्रा हुन्छ नि प्रपर्टी छ र त्यो प्रपर्टी युटिलाइज गरेर अनि केही प्रब्लम हुन्न घरमा, अथवा त्यतिसम्मको फाइनेन्सियल्ली स्टेबल छ फ्यामिली, त्यो कुरा चाहिँ बुझ्ने बेला आयो नि त। अब अहिले हामीले 20 इयर्स भइसकेका छौँ हामी, त्यस कारणले त्यो कुरा चाहिँ त्योतिर छौँ। अब त्यो कुरामा हामी धेरै नजाउँ। अब हामी जाउँ सिधै मेरिटमा। मान्छेको इन्ट्री केमा हुन्छ त, मेरिट र डोनेसनको रूपमा इन्ट्री हुन्छ। तर जे भए पनि त्यहाँ गएपछि सबै इन्क्लुसिभनेस हुन्छन्, त्यहाँ सबै गएपछि इन्क्लुसिभनेस हुन्छन्। त्यस कारणले त्यो डिफ्रेन्सिएसन हुँदैन। त्यस कारणले लस गर्ने त्यो गर्ने सबैजना इन्क्लुसिभनेस तरिकाले त्यहाँ काम गरेर हुन्छन् है। अब यहाँ त्यो बाहिर हेर्दाखेरि र त्यहाँ गइसकेपछि मान्छे एउटा डिफ्रेन्ट धारणा हुन्छ। बाहिर हेर्दाखेरि ओहो खतरै होला भन्ने जस्तो हुन्छ, त्यहाँ गएपछि पनि मेहनत नगरिकन काम छैन हुन्छ नि, त्यहाँ गएपछि चाहिँ रमाइलो हुन्छ, रमाइलो मात्रै हुन्छ भन्ने कुराहरू हुनसक्छ है। त्यो मान्छेको त्यो त्यहाँ गएपछि चाहिँ एकदम रमाइलो हुन्छ। अहिले जुन मिडियाले देखाएर हुन्छन्, जुन अब त्यो मुभिजहरूले जुन जस्तो तरिकाले देखाइरहेछन् नि, त्यो मलाई एकदम नराम्रो लाग्छ क्या, जुन रियालिटी सो गरिरहेको छैनन् मान्छेहरूले। त्यस कारण हेर्न जाउँ। अब त्यसपछि त्यसको लागि म सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि त्यो स्टडी प्लस पर्सनालिटी डेभलपमेन्टतिर पनि लाग्नुहोस्। किनभने स्टडी अनि र पर्सनालिटी डेभलपमेन्टको पनि धेरै कुराहरू हुन्छ। पर्सनालिटी पनि एउटा मान्छेको पर्सनालिटी हो, पर्सनालिटी पनि चाहिन्छ। त्यस कारणले त्यो एक्सपेक्टेसन अब कसरी सोध्नु भन्दाखेरि चाहिँ कसरी थाहा पाउने यो कुरा चाहिँ रियल हो कि होइन, मेडिकल लाइफमा यस्तो हुन्छ कि हुँदैन भनेर त्यो कुरा पत्ता लगाउन चाहिँ त्यहीँको सम्बन्धित मान्छेहरूलाई कोही पर्सनली चिनिया छ भने सोद्धा हुन्छ के हो रियालिटी होइन, हाम्रो एक्सपेक्टेसन यस्तो छ, रियालिटी यस्तो छ भन्ने किसिमले त्यो जानुपर्छ है।
र अनि अर्को ल म सबै क्वेसनको चाहिँ एन्सर गर्छु है, त्यो एकदमै सबैजनाले उ गर्नुभएको छ है, म एड्रेस गर्छु है। र अब अर्को चाहिँ एमबिबिएस प्रिपरेसनको कुरा भइहाल्यो। अब अहिलेको समयमा चाहिँ इन्डियन बुक पढ्ने नपढ्ने भन्ने कुरा पनि आएको थियो, त्यो चाहिँ मैले अहिलेलाई त्यो नगर भन्छु। अब यदि कुनै पनि फिल्डमा कुनै पनि इन्स्टिट्युटसँग सम्बन्धित हुनुभएको छ भने, अब यो कोही नवीनले पढाएकोमा होइन त्यसमा हुनुभएको छ भने अब सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने क्र्यास कोर्स गएर आएको छ, एकदम छोटो टाइम छ। अब कुन बेला के हुने भन्ने थाहा छैन। अब यो असारमा खोल्छ स्योर नै हो, असारमा अब कर बटुल्नु पर्ने हुन्छ, खोलिदिन्छ। अनि अब एक्जामिनेसन बोर्डले अब गर्न सक्ला, 12 एक्जामिनेसन गरिसकेपछि, त्यो गरिसकेपछि खोल्न सक्छ। त्यस कारणले अब चाहिँ एकदम क्विकली नआतिकिन क्विकली धेरैभन्दा धेरै कोर्स कसरी सर्ट टाइममा कभर गर्ने होइन, थ्योरिटिकल कुराहरू नै कसरी सर्ट टाइममा कभर गर्ने भन्ने कुराहरू जान्न इम्पोर्टेन्ट छ, त्यो डेप्थमा। अनि जस्तै कोही बेला के ह्याबिट हुन्छ भन्दाखेरि जुनमा चाहिँ त्यो मान्छे निपुण छ, जुनमा चाहिँ एकदम स्ट्रङ छ, त्यही पढिरहेको हुन्छ मान्छेले। फिजिक्समा स्ट्रङ छ भने ओहो म त फिजिक्समा स्ट्रङ छु भनेर फिजिक्स मात्रै पढिरहेको हुन्छ। जुन कुरा चाहिँ मा चाहिँ विक छ त्यो कुरा पो पढ्ने हो त, जुन कुरामा चाहिँ अलरेडी स्ट्रङ छ मान्छे, जुन कुरामा चाहिँ खतरा छ त्यही मात्रै गरिरहेको हुन्छ। म सानैदेखि त्यही गरेर देख्थेँ। सानामा जिके भन्ने चिज चाहिँ म एकदमै विक थिएँ क्या, मलाई जेनरल नलेज भन्ने थाहा थिएन, कुन खोला लामो कुन अग्लो के मतलब त्यो मलाई भने जस्तो त्यो मलाई थिङ्किङ आउँथ्यो मलाई। त्यस कारणले त्यसमा विक थिएँ। तर पछि के लाग्यो त्यसले पनि कन्ट्रिब्युट गर्छ मार्क्समा होइन, त्यही भएर मार्क्स सेन्ट्रिक थियो नि सबैजना। मार्क्समा कन्ट्रिब्युट गर्छ भने थाहा पाउने बित्तिकै म चाहिँ त्यही मात्रै पढ्न थालेँ। अनि जिकेका बुकहरू यताउति, जुनमा विक छ, फिजिक्समा विक छ भने फिजिक्स नै पढ्ने, स्ट्रेस लिने त्यस्तै कुरामा स्ट्रेस लिने भन्छु क्या म, अनावश्यक कुरामा स्ट्रेस लिने होइन। पोलिटिकल कुरामा स्ट्रेस लिइरहेको छन् अहिलेको मान्छे। पोलिटिकल कुरामा किन स्ट्रेस लिनु पऱ्यो, जुन पढाइकोमा स्ट्रेस लिए पनि पछि पो हुन्छ त। अनि अब यति नै भएको थियो। अनि त्यसपछि इन्ट्रान्स एक्जामको टाइमभन्दा अगाडिको केही विक्स अगाडि त्यसरी नै एकदमै ऱ्यापिड रिभिजन गरेको थिएँ मैले। अनि मैले नोटहरू बनाएको थिएँ एकदम छुट्टै, जुन कुरा बिर्सिन्छ भोलाटाइल कुराहरू, बोट्नीको के कुराहरू भोलाटाइल थियो नि, बोट्नीको मोर्फोलोजी कुराहरू भोलाटाइल थियो, त्यसो मैले लेखेको थिएँ, लेखेर आएको थिएँ, त्यो मात्रै पढाएको थिएँ। अनि त्यसपछि फिजिक्स केमिस्ट्री त के अरे त्यो त अब थ्योरिटिकल र त्यो चाहिँ एउटा फर्मुला बेस्ड न हो, त्यो फर्मुला चाहिँ सबै चिज एकुरेट हुन्छ, त्यस कारणले त्यो भयो। अनि केमिस्ट्रीको त अर्ग्यानिक केमिस्ट्री पनि लेखेर आएको थिएँ। अर्ग्यानिक केमिस्ट्री चाहिँ हुन्छ नि त्यो घोक्नुपर्ने कुराहरू, ट्रेन्ड नाम भन्ने बेला ट्रेन्ड भन्छ तर ट्रेन्ड एउटै फलो हुँदैन, त्यो एक्सेप्ट भनेर हालिदिइहाल्छ लास्टमा, त्यस्तो कुराहरू लेखेर आएको थिएँ त्यो कुराहरू। र अब मेडिकल इन्ट्रान्स हो, धेरै जस्तो क्वेसन अर्ग्यानिकबाट सोध्छ, थाहा होला सबैजनालाई। अर्ग्यानिक कुराहरू त फेरि के अरे त्यो ऊ बेस नै हुन्छ होइन, एउटा फर्मुला बेस नै हुन्छ, यसमा यो हुन्छ भनेर है। अब लास्ट रिभिजन मैले भनिहालेँ, लास्ट रिभिजनको विषयमा 1 विक अगाडि मैले त्यही गरेको थिएँ, जुन कुरा भोलाटाइल थियो, जस्तै इनअर्ग्यानिक केमिस्ट्रीको त्यो ऊहरू होइन, इनअर्ग्यानिक केमिस्ट्रीको च्याप्टरहरू सबै, त्यसपछि बोटनीको मोर्फोलोजीहरू, अरू जस्तै यो बोटनीको फिजियोलोजी होइन, त्यो कुरा चाहिँ कन्ठे भइसकेको थियो, साइकलहरू यताउति। तर यो मोर्फोलोजीहरू चाहिँ झुक्किने कुरा थियो नि त, त्यही भएर त्यसलाई चाहिँ लेखेर राखेको थिएँ। त्यो नोट जस्तो बनाएको थिएँ मैले, ट्याक ट्याक त्यो। अनि चट्ट त्यही हेरेर बसेँ, लास्ट दिनसम्म पनि त्यही हेरेर बसेँ। त्यहाँ गएपछि अब के भयो र अनि म चाहिँ त्यो त्यस्तो बेलामा चाहिँ एक्जामभन्दा अगाडि चाहिँ त्यो लामो समयसम्म त्यसै कहिले घोटेर पढेर बसिनँ मैले त्यो, किनभने मैले कहिले पनि धेरै पढेर धेरै मार्क्स आउँछ भन्ने कुरा बिलिभ कहिले गरेको थिइनँ। पढ्दाखेरि बुझेर के लेखेको यसको मिनिङ हुन्छ नि, इटाइमोलोजी भन्छ नि होइन, त्यो त्यसको मिनिङ, त्यसलाई ब्रेकडाउन गरेर पढ्ने छोटो समयमा, त्यो त्यसलाई बुझेर पढ्यो भने र त्यसलाई एकचोटि पढ्ने अनि इमेजिन गर्ने, अनि त्यसलाई आफै एकचोटि भन्ने क्या। त्यस कारणले टिचरहरूले खतरासँग पढाउन सकेको कारण के हो त भन्दाखेरि उनीहरूले आफैले एक्सप्लेन गरे हुन्छ, एकचोटि उनीहरूले भने हुन्छ नि त। कसैलाई तिमीले सिकाउँदाखेरि चाहिँ त्यो नलेज डबल हुन्छ नि, त्यो त्यही भएर नलेज डबल भएको चाहिँ होइन, तर त्यो माइन्डमा चाहिँ बसिरहेको हो क्या। एकचोटि पढ्दाखेरि चाहिँ एकचोटि छापिन्छ मात्रै, अनि फेरि त्यसलाई एकचोटि अरूलाई सिकाउँदाखेरि चाहिँ नलेज डबल भएको होइन। कहाँ डबल हुन्छ नलेज, त्यही नै हो नलेज। त्यो नलेज डबल भएको होइन, त्यो नलेज फेरि
रिकल भएको रिफ्रेस भएको हो। त्यस कारणले आफूले एकचोटि पढिसकेपछि आफैले एकचोटि एक्सप्लेन गर्यो भने ल मलाई आउँदैन ल मैले एक्सप्लेन गर्छु भनेर एक्सप्लेन गर्यो भने द्याट इज बेस्ट हुन्छ। अहिले पनि त्यो म फलो गर्छु। अहिले मेडिकल लाइफमा पनि त्यो साथीसँग हामी त्यही गर्छौँ क्या, एकले अर्कालाई यस्तै केही कुरा पढाएको छ भने ल आएर भन्दा ल देखा त भनेर उसले टक्क भनिदिन्छ। अनि उसले भनेपछि उसको चाहिँ डबल हुन्छ, उसकोमा के हुन्छ त त्यो रिकल हुन्छ, रिफ्रेस हुन्छ। त्यो एउटा मेथड फलो गर्न सकिन्छ। धेरै पढ्ने भन्दा एकचोटि पढ्ने बुझेर त्यसपछि आँखा चिम्लेर अथवा के गरेर एक्सप्लेन गर्ने आफैलाई, त्यो गर्न सकिन्छ। लोजिकल कुराहरू त्यो गर्न सकिन्छ। लोजिकल कुराहरू फेरि लोजिकल जस्तै मेथडको कुराहरू, प्रोसेस, मेकानिजम अफ समथिङ, मेकानिजम अफ रेनिङ एन्ड न्युट्रिसन अल्टरेसन सिस्टम, त्यही एउटा इक्जाम्पल आयो मेरो दिमागमा। त्यो इक्जाम्पललाई आफैलाई एक्सप्लेन गर्ने एउटा इक्जाम्पल है, त्यो एउटा सिम्पल इक्जाम्पल। त्यो एक्सप्लेन गऱ्यो भने आफैले एक्सप्लेन गऱ्यो भने ट्याक्क न्युरिकल हुन्छ। तर मकअप गर्ने कुराहरू चाहिँ के गर्नु पर्यो, एउटा फर्मुला केही बनाएर। निमोनिक्स कुरा पनि आउँछ अहिले भर्बल निमोनिक्स होइन। अहिले त्यो बेला निमोनिक्स के त्यो कस्तो थियो भन्दा एकदमै बोरिङ खालको निमोनिक्स हुन्थ्यो। अहिले एकदम फनी निमोनिक्स निकाल्छ। अहिले फनी निमोनिक्स राम्रो हुन्छ। त्यो निमोनिक्सहरू फेरि निमोनिक्स याद गर्नु नपरोस्। साथीले भन्थ्यो निमोनिक्स नै याद गर्नु छ भने अब किन चाहिँ निमोनिक्स बनाउनु, निमोनिक्स नै याद गर्नुपर्छ, त्यो सिधै त्यो याद गरेर भइहाल्यो भन्थ्यो। निमोनिक्स चाहिँ कस्तो हुनु पऱ्यो, क्वेसन हेऱ्यो भने निमोनिक्स आउनु पऱ्यो। त्यस खालको निमोनिक्स बनाउनु सकिन्छ। त्यो निमोनिक्स बनाउने कुराहरू लिएर त्यो सबै पढाउने उसले गरिहाल्छन् होइन। अब गरिरह होला नि दाइहरूले। यति नै भन्छु म। अब अरू विषयमा के भन्नु? एमबिबिएसको जोर्नी मैले भनिसकेको थिएँ। अब खासै धेरै जोर्नी नै गर्न पाइएन। ठ्याक्कै हामी कति चैत हो क्या त्यो बेलाको चैतमा होइन, के अरे असोजकोमा एक्जाम भयो। त्यहाँ धेरै कार्यक्रम भएको छ है। मेडिकलको त्यो इन्ट्रान्सको विषयमा धेरै नै रिट दर्ता गर्ने यताउति कार्यक्रम भएको थियो है। त्यो भएर डिले भयो, यसै उसै डिले हुन्थ्यो, झन् डिले भयो। 2019 ब्याच हामी 2020मा जोइन भयो। 2019 ब्याच चाहिँ 2019 हो, तर जोइन भयो चाहिँ हामी 2020 फेब्रुअरी समथिङमा जोइन भयौँ हामी। त्यसपछि केही महिना दिन बितेको थियो होला। त्यसपछि लकडाउन भयो। लकडाउन चलिहाल्यो नि, थाहा छँदैछ सबैजनालाई लकडाउन चल्यो। त्यस कारणले अब पोखरा मणिपालमा धेरै एक्सपिरियन्स छैन। त्यहाँका धेरै ठाउँ घुम्न पनि पाइएन है। त्यहाँ एक्सपिरियन्स भयो। अनि सबै चिज चाहिँ यो अनलाइन एक्सपिरियन्स छ। अनलाइनमा पढेको हो, त्यही आफ्नै पुरानै टेक्निक युज गरेर पढेको हो। त्यही आफैले पढ्ने, आफैले एक्सप्लेन गर्ने, त्यही किसिमले पढ्दै आएको। त्यही भएर मणिपालको एक्सपिरियन्स चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स छ। बिचमा लकडाउन खोल्यो नि त, बिचमा लकडाउन बन्द गरेर क्लासहरू खोल्यो। त्यो बेलामा अब त्यो डाइसेक्सनको एक्सपिरियन्सहरू छ है। डाइसेक्सनमा रमाइलो हुने रहेछ। अनि प्र्याक्टिकलको एक्सपिरियन्सहरू छ, प्र्याक्टिकल एक्जामिनेसनको एक्सपिरियन्स छ, रमाइलो हुने रहेछ। रमाइलो मानेर पढ्यो भने। अब क्वेसन टेन्सन लिएर पढ्नेहरू टेन्सन लिएर हुनेवाला केही छैन। टेन्सन लिएर चाहिँ आएको कुरा नि बिर्सिनेवालामा छ। त्यस कारणले टेन्सन कम लिन भन्छु, टेन्सनलाई कम गर्न भन्छु। टेन्सन कम गर्न के गर्ने, अनलाइनमा थ्योरिटिकल एक्जामहरू भएको थियो हाम्रो। प्र्याक्टिकल एक्जाम चाहिँ यो भइसकेर मात्रै भएको थियो, यो सकेर। तर अब चाहिँ नवीन भण्डारी 1 घन्टा पुग्न लाग्यो। अब चाहिँ क्वेसन एन्सर सेसनतिर जाउँ कि जस्तो लाग्यो मलाई, क्वेसन एड्रेस गर्नतिर। के भन्नु अरू? त्यसपछि क्वेसन एन्सरतिर गयो हुन्छ। ठिक छ। ल के क्वेसनहरू छ भने चाहिँ कि दाइलाई क्वेसन गर, दाइ र म सँगै एड्रेस गर्छौँ। प्राइभेटली क्वेसनहरू राख्नु भएको छ, म सबै माथिदेखि तलसम्म हुन्छ। उसमै राख्दा पनि हुन्छ, एज अ होल राख्दा पनि हुन्छ है, सबैलाई हुन्छ भनेर एभ्रिवान इन द मिटिङ हुन्छ। होइन म क्वेसन पनि पढिहाल्छु नि, के छ र। अब 12 10:30 सुन्नु क्वेसनहरू चाहिँ माथिदेखि एड्रेस गरौँ न, के छ र। र 12 क्लासमा पढ्ने मान्छेहरू अब थोरै यहाँ होला नि, 12 क्लासमा पढ्नेहरू पनि होइन। बोर्ड्स र इन्ट्रान्स दुवै छ हाम्रो, कसरी म्यानेज गर्ने है त। अब चाहिँ बोर्ड्स तपाईँको नि इन्ट्रान्स हुँदैन। 12को बोर्ड्स तपाईँको नि इन्ट्रान्स हुँदैन।
कसरी पढ्ने चाहिँ 12 क्लासको पढ्ने क्या अब चाहिँ 12 क्लासको चट्ट पानी बनाइदिने 12 क्लासको 12 क्लासकै फिजिक्स 12 क्लासकै बायोलोजी 12 क्लासकै त्यो दुई बेला सपोर्ट होस् अनि त्यसपछि सब्जेक्टिभ एन्सर लिनु पर्यो नि त 12 क्लासकोमा त 12 क्लासमा चाहिँ मिनिमम राम्रो नम्बर ल्याउने सर्टिफिकेट चाहिँ अब के भन्नु सर्टिफिकेट राखेर के अरे सर्टिफिकेट भित्र राखेर लोन दिने प्रोग्राम पनि आइसकेको छ नेपालले थाहा होला त्यो कुरा होइन त्यो धेरै राम्रो हो त्यो है कतिको इम्प्लिमेन्ट गर्छ 5% इन्ट्रेस्टमा 25 लाखसम्म लोन पाइन्छ त्यो त्यो छ त्यही कारणले सर्टिफिकेट राम्रो पाउनु पऱ्यो नि सर्टिफिकेट राम्रो चाहियो नि होइन सर्टिफिकेट पनि एउटा चाहिँ अब के भन्नु त्यसलाई अब एउटा चाहिँ रिफ्लेक्सन हो सर्टिफिकेटले सबै कुरा भन्दैन पर्सनालिटी डेभलपमेन्ट मान्छे कतिको बिहेभियरमा राम्रो छ कतिको त्यो छ भन्दैन तर सर्टिफिकेट राम्रो चाहियो त्यस कारणले 12 क्लासको लागि चाहिँ 12 को मात्रै तयारी गर्दा हुन्छ अहिलेलाई 12 को अनि जुन ग्याप हुन्छ 12 को एक्जाम र इन्ट्रान्समा ग्याप हुन्छ ल भनौँ 1 महिना जति ग्याप हुन्छ होला है त्यो ग्याप गर्नको लागि चाहिँ के गर्ने त अनि त्यही अनुसारले पढ्छ नि जस्तै 12 क्लासको लागि म के भन्छु भन्दाखेरि चाहिँ दिनको अब 75% चाहिँ 12 लाई देऊ 75% अफ टोटल टाइम 75% 12 लाई देऊ अनि बाँकीको 11 लाई दिँदा हुन्छ त्यही नै भन्छु है म त्यसपछि मार्क्स नबढ्दा के गर्ने सुरुमा नआत्तिने सुरुमा आफूभन्दा कम मार्क्सवालालाई हेर्ने त्यसलाई हेप्ने नै फेरि हेर्ने मात्रै भनेको छु मैले आफूभन्दा कम मार्क्सवालालाई हेर्ने यसको कम मार्क्स आएर छ ठिकै छ अब त्योभन्दा त माथि नै छु नि म होइन ऱ्याङ्किङ हेर्ने नि त आफ्नो मभन्दा यति म यतिजनालाई मैले चाहिँ पछारेँ भनौँ न त्यो हेर्ने अनि आफूले सेटिस्फाई गर्ने र पढ्न थाल्ने सर त्यही छ एकदम सिम्पल तरिका एकदमै अब एकदम हार्सली भनिरहेको छु मैले तर त्यही नै हो बायोको मार्क्स बढाउनलाई चाहिँ म्याक्सिमम एमसिक्यू प्र्याक्टिस गर्ने म्याक्सिमम एमसिक्यू बायोको मार्क्स कसरी बढाउने भन्नु छ म्याक्सिमम एमसिक्यू बायोमा त अरू के गर्नु बायोमा त अरू उपाय छैन सेल्फ स्टडी गर्ने मान्छेहरूले मैले भनिहालेँ सेल्फ स्टडी गर्ने मान्छेहरूले के गर्ने भन्नुहुन्छ सेल्फ स्टडी नै किन गरिरहेको छ अहिले सेल्फ कसैको गाइडेन्समा हुनु राम्रो लाग्छ है मलाई किनभने कसैको गाइडेन्समा भएको राम्रो कसैले गाइड गरिरहेको छ भने राम्रो अब अहिले त्यो बुद्ध जस्तो पाला त होइन के अरे के अरे उसको तल बसेर रुखको मुनि बसेर अन्तर्निहित ज्ञान आर्जन गर्ने बेला त होइन डाइनामिक वर्ल्डमा छौँ हामी दिनदिनै चेन्ज भइरहेको हुन्छ कुराहरू न्युजले इफेक्ट गरिरहेको हुन्छ त्यस कारणले कसैको गाइडेन्समा बस्नु नै राम्रो हुन्छ दाइ दिदी हुनुहुन्छ भने ठिकै छ नभए कुनै प्रिपरेटरी इन्स्टिट्युटमा जोइन भएको नै एकदमै राम्रो जस्तो लाग्छ है मलाई अनि सेल्फ स्टडी गर्दाखेरि त मैले भनिहालेँ सेल्फ स्टडी एउटा टुडु लिस्ट बिहानै उठेर टुडु लिस्ट बनाएर आज के गर्ने टुडु लिस्ट बनाएर अनि त्यसपछि त्यो पुरा गर्ने र आफूलाई एक्सप्लेन गर्ने त्यो गर्छ एकदमै इफेक्टिभ हुनेवाला छ यो टेक्निक चाहिँ मलाई एकदम इफेक्टिभ लाग्छ यो टेक्निक आफूलाई एक्सप्लेन गर्यो भने आफूलाई सिका जस्तै टिच गर्यो भने होइन भन्यो भने आफूलाई एक्सप्लेन गर्यो भने कसरी भन्नु त्यसलाई अब आफूलाई एक्सप्लेन गर्यो भने एकदमै राम्रो हुन्छ इन्डियन बुकको विषयमा सोध्नु छ इन्डियन बुक मैले त्यसरी फलो गरेको थिइनँ इन्डियन बुक अहिले पनि इन्डियन बुकको मैले लाइन टु लाइन फर्स्टदेखि लास्टसम्म गरेको थिइनँ मैले नेमको फिजिक्सको सल्भ गरेँ एउटा च्याप्टरको 12 क्लासमा के च्याप्टर थियो नि यो टर्क सर्क होइन यो टर्क थिएन 12मा यो म्याग्नेटिजमहरू थियो होइन म्याग्नेटिजमहरूमा त्यसमा मैले सल्भ गरिसक्दाखेरि म्याग्नेटिजम इलेक्ट्रिसिटीको क्वेसनहरू सल्भ गरिसक्दाखेरि अनि त्यो त्यहाँको नेमको सकिसकेपछि कस्तो रहेछ त इन्डियन क्वेसन भनेर हेर्नलाई त्यहाँ गएको थिएँ म त्यहाँ गएर मलाई एउटा रिग्रेट के लाग्छ भन्दाखेरि एक दिन चाहिँ मेरो के भएको थियो भन्दाखेरि त्यो मैले चाहिँ त्यो पुरै दिन चाहिँ एक दिन 2 दिन नै त्यो बुक सल्भ गर्न थालेको रहेछु कि त्यो बुक सल्भ गर्न थाल्छु लास्टमा मलाई के बुझ्नु लाग्छ भन्दाखेरि यस्तो क्वेसन सोध्दैन म कहाँ चाहिँ आइआइटी बम्बईमा भर्ना हुन लागेको र म भनेर मैले त्यस्तो गरिनँ त्यस कारणले त्यो एमबिबिएस के अरे नेमको एमबिबिएस प्रिपरेटरी बुक जुन छ त्यो बुक कम्प्लिट नगरिकन अरू बुकमा जानै पर्दैन जस्तो लाग्छ है मलाई त्यस कारणले अहिले इन्डियन बुकतिर नजाउँ बायोलोजी पढ्न इन्डियन बुकमा अलिअलि गयो हुन्छ त्यही पनि त्यो नेमको बुकहरू सबै कन्ठ नगरिकन इन्डियन बुक जानै पर्दैन र अनि यो इन्ट्रान्सले बोर्ड स्याम्पर हुन्छ भन्ने कुरा मैले अघि नै भनिसकेको छु एड्रेस गरिसकेको छु
यसले एम्पर हुँदैन। जब प्यारलली लगिन्छ, आज जुन सब्जेक्टिभ च्याप्टर पढिन्छ 11-12 को, त्यो च्याप्टर अब्जेक्टिभ कुरामा गर्न थाल्यो भने त्यसले नलेज बुस्ट हुने मात्रै हो, त्यसले ह्याम्पर गर्दैन बोर्ड्सको लागि। र 12 क्लासलाई मैले भनिसकेको छु 75% अफ टोटल स्टडी टाइम चाहिँ 12 लाई दिएर 25% टोटल स्टडी टाइम 11 लाई दिए भइहाल्छ नि। अनि केमिस्ट्रीको लागि नेमको बुक इनफ छ है, केमिस्ट्रीको लागि त्यहीँबाट सोध्छ बढी, त्यही नै चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई है। अरू के सोध्नु छ? र अनि यो के पर्सनल लाइफको बारे सोध्न मन छ भने चाहिँ सोधिदिँदा हुन्छ जहाँ पनि है। म चाहिँ त्यो फेसबुक, वाट्सएप जेमा पनि सोधिदिँदा हुन्छ। नम्बर पनि ड्रप गरिदिउँला म है, पर्सनल कुरा एड्रेस गरिदिनु है म यता। अब एमबिबिएस लाइफले चाहिँ युथ लाइफलाई होइन, युथ चाहिँ जुन एक्साइटिङ लाइफहरू छ, जस्तै अब हामीले एमबिबिएस गरेर हाल्छौँ होइन, अनि हामीले बायोलोजी पढेर एमबिबिएस गर्छौँ, तपाईँहरू पनि आउँदै हुन्छ। र यसले चाहिँ युथ लाइफ होइन, एउटा इन्थुजियाजमले भरिएको लाइफ रमाइलो गर्ने टाइम चाहिँ सर्लक्कै खाइदिन्छ भनेर यिनीहरूले क्वेसन गर्नुभएको छ। धेरै इम्पोर्टेन्ट क्वेसन हो, मलाई पनि लाग्छ। तर यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब एउटा स्टेप हुन्छ नि त लाइफको, 10 गरिसकेपछि 11-12 त्यसपछि ब्याचलर्स गरिसकेपछि एउटा स्टेप हो। अब यो ब्याचलर्स 1, 2, 3, 4 इयर्स जुन हुन्छ नि, 5 इयर्स इन्टर्नसिप सहित, त्यो चाहिँ एउटा पढ र रमाइलो गर भनेर ग्याप दिएको हो क्या। अनि त्यसपछि मास्टर्स हुन्छ नि, फेरि त्यहाँ बिचमा मिहिनेत गर भनेर दिएको हो, मिहिनेत गर भनेर त्यो स्टेप हो क्या। त्यस कारणले त्यो ब्याचलर्स लाइफमा अनि 11-12 रमाइलो गर्नु भयो होला नि। 11-12 जस्तो 10 पास गर्नु रमाइलो भएन होला त, 10 क्लास भएपछि 11-12 रमाइलो भयो होला नि। तर कोही रमाइलो त्यो एकदम ब्यालेन्स गरेर लगायो, रमाइलो पनि अनि त्यो पढाइ पनि। जसले पढाइ मात्रै गरेर रह्यो र पास गर्यो ठिकै छ, बाहिर दुनियाँले हेर्दाखेरि चाहिँ उसलाई वाह वाह गर्छ होइन। तर उसले इन्टरनली के सोचिरहेको हुन्छ भन्दाखेरि मैले रमाइलो गर्न पाइनँ भनेर सोचिरहेको हुन्छ। त्यही थिङ्किङ आउनु सक्छ धेरैजनालाई। अनि अब आइएम पढ्ने अब दाइहरूको चाहिँ एमबिबिएस सक्ने 7 वर्ष 8 वर्ष लागेको कुराहरू सुनिरहेकै होला होइन। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सिचुएसन यस्तो छ, त्यस कारणले जुन सिचुएसनमा छौँ हामी त्यही रमाउन सिक्नु पर्यो। जस्तै एमबिबिएसमा पनि केही टाइम छुट्याएर आफूलाई केमा इन्ट्रेस्ट छ, सिङ्गिङ, डान्सिङ, बडी बिल्डिङ, जेमा, टेबल टेनिस, क्रिकेट, फुटबल, स्पोर्ट्स जेमा छ इन्ट्रेस्ट, त्यसमा टाइम छुट्याएर रमाइलो गर्दै गर्दै पढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ धेरैजनाले सिक्नु जरुरी छ भन्छु म चाहिँ। मैले पनि सिकिरहेको छु त्यस्तो गर्नलाई, त्यो धेरै इम्पोर्टेन्ट छ लाग्छ है मलाई। त्यस कारणले चिन्ता मान्नु पर्दैन। एमबिबिएस गइसकेपछि त्यस्तो पढाइको प्रेसर हुँदैन। प्रेसर लियो भने हुन्छ, लिएन भने हुँदैन। त्यस कारणले प्रेसर लिएर फाइदै छैन। किन लिने प्रेसर लिएर झन् डिप्रेस हुने अवस्था हुन्छ। प्रेसर लियो भने झन् त्यो अलिअलि आएको चिज पनि झन् बिर्सिन्छ। त्यस कारण ल मैले यति पढाएको छु, यति पढ्न बाँकी छ, यति टाइम छ भनेर टाइम म्यानेज गर्नतिर लाग्ने हो कि। ओहो मैले त यति टाइम लस गरेँ भनेर त्यसमा फेरि त्यो टाइम लस गरेको कुरा सोचेर टाइम लस हुन्छ। मैले पढिनँ भनेर सोचेर झन् पढिँदैन। त्यस कारणले त्यो हो। थाहा भएन है, म थोरै टाइमको कुरा गर्छु। टाइमको कुरा के हो भन्दाखेरि हेर, जुन टाइम आवाज सुन्ने, मेरो आवाज सुनेछ? सुनिरहेको छ भन। अनि हेर कस्तो हुन्छ भन्दाखेरि सी इक्जाम चाहिँ जुन तिम्रो कमन इक्जाम हुनेवाला छ नि, अब कहिले हुन्छ, कि त असारको लास्टमा कि त श्रावणको फर्स्ट विकमा भनेर भनेका छन् है। जुन त्यो सी इक्जाम हुनेवाला छ, त्यो सी इक्जाममा तिमीले आफूले एनालाइसिस गर कि एकचोटि इक्जाम दिनुभन्दा अगाडि के कस्तो हुन्छ इक्जाम भन्ने एकचोटि सोच्नुपर्छ है। जुन हाम्रो 3 घन्टाको इक्जाम हुन्छ नि, 3 घन्टाको इक्जाम भनेको 180 मिनटको इक्जाम हो है। के अरे 180 मिनटको इक्जाममा चाहिँ रिभिजन टेक्निक मैले अस्ति कुरा गरेको थिएँ। 180 मिनटमा चाहिँ तिमीलाई गोलो लाउनुको लागि तिमीले गोलो लाछौ भनेपछि
इफेक्टिभली तिमीले एन्सर राइट गरे पनि रङ गरे पनि त्यहाँ यदि गोलो राइट लाएन भनेपछि काम छैन त्यसको। त्यही भएर इफेक्टिभली गोलो लाउनलाई तिमीलाई 1 घन्टा लाग्छ, यानि कि तिम्रो 60 मिनट चोइट भयो होइन। 60 मिनट चोइट भयो भनेपछि तिमीसँग कति टाइम भयो, 120 मिनट भयो। 120 मिनट छ तिमीसँग, 120 मिनटमा कतिवटा क्वेसन गर्नु छ, 200 वटा क्वेसन गर्नु छ। र 200 वटा क्वेसनमा के छ हेर त, म्याथ छ, सजिलो लाग्ने कुरा भनेको छैन, म्याथ छ, फिजिक्स छ, केमिस्ट्रीको फिजिकल केमिस्ट्री छ, अर्ग्यानिकको त्यत्रो रियाक्सन छ, अनि बोटनीको जोलोजीको, सबैलाई यही अर्डरमा गाह्रो सजिलो धेरै जस्तो स्टुडेन्ट लाग्ने हुनाले मैले त्यही भने बायोलोजीमा झन् के अरे कन्फ्युजन क्वेसनहरू हुन्छन् है। अनि त्यही भएर एकदमै कन्फ्युजन क्वेसनहरू हुन्छन्। यस्तो कुराहरू ट्याकल गर्न हेर्दा 120 मिनटमा 200 वटा क्वेसन गर्नु छ। तिमी आफै इमेजिन गर न कसरी सोध्छ गाह्रो क्वेसन सोधे पनि तिमी आफैलाई त्यो स्टेटसम्म प्रिपेयर भएर बस्नु पऱ्यो कि, एलिमिनेसन गरेर हुन्छ कि होइन, सर्ट तरिकाले सल्भ गर्न ट्राई गरेर हुन्छ कि होइन। फिजिक्सको तिमी उतिर जान्छौ के अरे मेगा फिजिक्सतिर जान्छौ, मेगा फिजिक्सको 1 पेजको न्युमेरिकल गर्छौ, त्यो तिमीले गर्नुपर्ने 12मा हो कि। 12मा त्यो न्युमेरिकल गर्नलाई तिमीलाई 10 मार्क्स दिन्थ्यो, 10 मिनट दिन्थ्यो। अहिले तिमीलाई एउटा क्वेसन गर्नलाई 120 मिनट 200 वटा क्वेसन भनेपछि एभरेजमा एउटा क्वेसन गर्नलाई 30 सेकेन्ड पाउँछौ। म्याथको क्वेसन प्र्याक्टिस गरेको छ होला, एबिसिडी गर्दा पनि 15-20 सेकेन्ड जान्छ होइन। त्यही भएर म्याथको क्वेसन गर्न अझै धेरै टाइम लाग्छ। फिजिक्सको न्युमेरिकल सोच्नै पऱ्यो, कुन फर्मुला लगाउने, के गर्ने, युनिट मिस्टेक भयो कि के भयो कि, अनि एन्सर लास्टमा फेरि रिभिजन गर्नुपर्छ। त्यही भएर मैले भन्न खोजेको एउटा मात्रै कुरा के हो भन्दाखेरि त्यही भएर युज युर ब्रेन, किनभने पछि नत्र अहिले मैले अस्तिको सेमिनारमा पनि भनेको थिएँ, आज सेमिनारमा पनि भने, अनि धेरै अरू क्लासहरूमा हाम्रो क्लासहरूमा पनि भनिरहेको छु म। मेन कुरा भनेको टाइमको कुरा हो। तिमीले जति पढेर पनि इक्जाममा यदि टाइममा टिक लाउन सकेन भनेपछि तिमीले केही नपढे जस्तो हुन्छ। मैले सबै पढेँ तर इक्जाममा टिक लाएर आइन भनेर भन्न पाइँदैन होइन। त्यही भएर एकदमै राम्रोसँग टाइमको ख्याल गर होइन। बायोलोजीको क्वेसन 10-10 सेकेन्डमा लाउन ट्राई गर्नुपर्छ होइन, ट्राई गर्नुपर्छ। अनि फिजिक्स र केमिस्ट्रीमा धेरै जस्तो स्टुडेन्टलाई के अरे प्रब्लम हुन्छ। मलाई अनि अलिक धेरै मेसेज आएको थियो फिजिक्स केमिस्ट्री के गर्ने कस्तो गर्ने भनेर के अरे जुममा इनबक्स गरिरहेछन्। फिजिक्स र केमिस्ट्रीमा हेर फिजिक्समा एकदम धेरै ठुल्ठुलो न्युमेरिकल गर्नु पर्दैन, नेममा पनि यति धेरै न्युमेरिकल यति यस्तो यस्तो न्युमेरिकलहरू छन् नेमको किताबमा पनि जुन न्युमेरिकललाई छुनै पर्दैन कि तिमीले। अनि कुनै न्युमेरिकलहरू एलिमिनेसनबाटै जान्छन्। र अहिलेको टाइममा के गरौँ दाइ, मैले अब कस्तो कन्फ्युजनमा छु, के गरौँ दाइ भन्ने भएको छ भनेपछि नजाऊ, जी मेगातिर पनि नजाऊ, केहीतिर नजाऊ, गरिरहेको छ भने त्यसलाई एकछिन गएर राखिदेऊ होइन। त्यसबाट पछि गर्नु, पहिला नेमको मोडल जाऊ गर्नु, तर गरे पनि न्युमेरिकल बेस्ड क्वेसन होइन, थ्योरिकल बेस्ड क्वेसन गर के होइन। तिमीले एकचोटि आफैले दिमाग लगाउने हो कि है, हल्का बिस्तारै बोल्नु नि ल, आफै दिमाग लगाउने हो। एमइसीमा पनि इन्टलेक्चुअल मान्छेहरू हुन्छन्, उनीहरूले पनि टाइमको कुरा ख्याल गर्छन्। त्यही भएर फिजिक्समा म ग्यारेन्टी दिन्छु, फिजिक्समा 35 देखि 40 वटा क्वेसन यस्तो क्वेसन आउँछ जुन क्वेसनलाई तिमीले पेन पनि छुनु पर्दैन। दाइ तपाईँले भनेको गफ होला जस्तो लाग्छ भनेपछि गत वर्षको केयुको क्वेसन पेपर हेर, गत वर्षको केयुको क्वेसन पेपरमा एउटा पनि न्युमेरिकल छैन, न फिजिक्समा छ न के अरे म्याथमा छ, के अरे फिजिकल केमिस्ट्रीमा छ। त्यही भएर गत वर्षको केयुको क्वेसन पेपर मैले ठ्याक्कै 23 मिनटमा भ्याएको थिएँ। सबैलाई गफ लाग्छ, म आफैलाई पनि अहिले सम्झेपछि मलाई गफ लाग्छ। मैले 1 नम्बर क्वेसनदेखि सुरु गरेर 100 नम्बर क्वेसनसम्म मैले 23 मिनटमा भ्याएको थिएँ। अनि त्यसपछि मैले फेरि रिचेक गरेको थिएँ, रिचेक गर्दा मैले 7वटा मिस्टेक भेट्टाएको थिएँ है। मेरो कति 84 आएको छ, नत्र 84 आउँथेन। अनि त्यसपछि के अरे 84 के अरे 7वटा मिस्टेक भेटाएको थिएँ। अनि 7वटा मिस्टेक त्यो फिजिक्स केमिस्ट्री यताउता गर्दाखेरि 7वटा मिस्टेक भएको थियो। त्यति गर्दा 40-45 मिनट भएको थियो। अनि त्यसपछि एन्सर टिक लगाएको थिएँ आरामले हेर्दै, ए को ए, बी को बी, त्यसरी हेर्दै टिक लगाएको थिएँ, किनभने मैले पहिलेदेखि प्र्याक्टिस गरेको थिएँ होइन। त्यही भएर यस्तो क्वेसनहरू आउँछन् कि है। तिमीले पनि 23 मिनटमा सक्नुपर्छ भनेको होइन, तिमीले 2 घन्टामा चाहिँ सक्नुपर्छ। न्युमेरिकल बेस्ड क्वेसन धेरै आउँदैनन्, आए पनि फिजिकल केमिस्ट्रीमा आए पनि एउटा भोल्युमेट्रिक आउँछ, एउटा पिएचको आउँछ। भोल्युमेट्रिक बिना सल्भ गरेर मिल्छ, पिएचको पनि बिना सल्भ गरेर मिल्छ। एउटा केमिकल इक्विलिब्रियम, आयन इक्विलिब्रियम, केमिकल काइनेटिक्सको यस्तो च्याप्टरहरूको आउलान्। सबै च्याप्टरको क्वेसन्सहरू अलमोस्ट बिना सल्भ गरेर मिल्छ। यदि कम्प्लिकेटेड क्वेसन छ भने चाहिँ त्यो आउँदैन। यदि थ्योरिटिकल बेस्ड क्वेसन छ भने त्यो 100% आउँछ। जस्तै केमिकल काइनेटिक्समा हाफ लाइफको क्वेसन आउँछ है, त्यो कुरा रेडियो एक्टिभिटीमा नि पढ्छौँ। हाफ लाइफको क्वेसन बिना सल्भ गरेर पेन नछोएर एन्सर आउँछ। यदि तिमीले 20 देखि 30 वटा क्वेसन प्र्याक्टिस गर्यो भनेपछि आफूले पढ्न चाहिँ पर्छ एकचोटि। अब त्यो प्र्याक्टिस गर्नको लागि थोरै कन्सेप्ट हुनपर्छ। अब केमिकल काइनेटिक्समा नि फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर एकदमै इम्पोर्टेन्ट छ है। त्यो इम्पोर्टेन्ट भइसकेपछि त्यहाँबाट पनि क्वेसन आउने एकदमै धेरै चान्स हुन्छ। किन क्वेसन धेरै आउने चान्सहरू हुन्छ भन्दाखेरि त्यहाँबाट पनि हुन्छ के अरे बिना न्युमेरिकल सल्भ गरेर क्वेसनहरू सल्भ हुन्छन्। त्यही भएर यस्तो टेक्निकहरू सिक्नुपर्छ हेर होइन। सबै मैले भनेको मात्रै क्वेसन आउँछ भनेको होइन, जस्ट वाइज दिमाग लाउने हो। कस्तो क्वेसन आउँछन् एकचोटि आफै एनालाइसिस गर। म्याथमा पनि लोकसेवाको क्वेसन पढेर बसिरहेको हुन्छन्, त्यो पढ्नै पर्दैन कि। वाटर इमेज, मिरर इमेज आउला सिम्पल क्वेसनहरू होइन। अनि त्यो कोडिङ डिकोडिङ पनि एकदमै सिम्पल आउँछ होइन। अरू आउनु भनेको न्युमेरिकल बेसबाट आउँछ। अनि भर्बल त्यो हाम्रो मिसिङ पेयरहरू पनि एकदमै सजिलो आउँछ, जुन तिमीले एकचोटि पढेको हुनु पऱ्यो, नपढा मिल्दैन। थोरै कन्सेप्ट हुनु पऱ्यो, एकचोटि पढेको भए चाहिँ मिल्छ कि है। मैले वाइज सजेसन दिएको तिमीहरूलाई। अब अझै पनि मलाई हेल्प चाहियो भन्छौ भनेपछि म तिमीलाई भन्छु हाम्रो क्र्यास कोर्स छ, जहाँ हामीले नेमको सबै क्वेसनहरू 100%मा 100% क्वेसनहरू नेमको मोडुलबाट
100% क्वेसनहरू केमिस्ट्रीको मोडलबाट 100% क्वेसनहरू एकदमै सर्ट स्विट तरिकाले थ्योरी प्लस क्वेसन गराइरहेछौँ र अर्को अटोमोस्ट कुरा भनेको कम्प्लिट सोल्युसनको पनि सबै सेट गराउने कुरा छ होइन यसरी गइरहेछ कोर्सहरू होइन कोर्सहरू एकदमै राम्रोसँग गइरहेछ अलमोस्ट 70-80जना स्टुडेन्टहरूले जोइन गरेका छन् यदि हेल्प अब कोही छँदै छैन हेल्प गर्ने प्राइस पनि धेरै राखेका छैनौँ है यदि कोही पनि छैन हेल्प गर्ने अनि गाइड गरिदिनु पर्ने छ भन्ने जस्तो छ भनेपछि अनि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ मेरो नाम यही हो फेसबुकमा हाम्रो इन्ट्रास्टोज ग्रुप पनि छ त्यहीँबाट हेर्दा पनि हुन्छ अथवा भाइबरमै मेसेज गर्दा पनि हुन्छ है एकदमै बेनिफिसियल हुन्छ अनि अर्को भनेको हाम्रो ऱ्याङ्क बुस्टर सिरिज बेलुकादेखि भोलि बेलुकादेखि सुरु हुँदैछ अनि त्यसमा जोइन गर क्यास प्राइज राखेका छौँ होइन मोटिभेट गर्नलाई अनि मनिष दाइको स्टोरी एकदमै इन्सपाइरिङ थियो है मैले पनि सुनिरहेको थिएँ मनिष अनि त्यसपछि अनि त्यही हो मनिष दाइको उसबाट कुराबाट केही न केही सिकिहाल्छौँ तिमीहरूले अनि रेकर्ड पनि गराएको छौँ हामीले युट्युबमा राखिदिन्छौँ अनि अब मनिष दाइले केही अरू भन्नुहुन्छ है